राजा स्वस्तान साधुन विष्णुन्न धर्मेण विनष्ट दृष्टि भ्रातुर्यभिष्टस्य सुतान् विबन्धुं प्रवेश्य लाक्षा भवने ददाह। सुखदेव जी ले राजा परीक्षितलाई बडा सुन्दर वर्णन गर्दै भन्न लाग्नुभयो। राजन एकपल्ट हस्तिनापुरका राजा भए धृतराष्ट्र। महाभारत कालीन समयमा महाभारतको कथामा यो प्रसिद्ध कथा हो, किनभने आज धृतराष्ट्र हस्तिनापुरका अधिपति बने। हुन त धृतराष्ट्र जन्मान्ध हुनुहुन्थ्यो, आँखा नदेख्नेवाला। शास्त्र के भन्छ भने राज परम्परामा एउटा कस्तो नियम हुन्छ भने शरीर अङ्ग भङ्ग यदि कसैको भएको छ, अपाङ्ग भएको छ भने उसलाई राजा बनाउन मिल्दैन। जेठो छोरो धृतराष्ट्र हुनुहुन्थ्यो, धृतराष्ट्रलाई राजा नबनाएर माइलो छोरो पाण्डुलाई राजा बनाइयो पहिले। किनभने उहाँहरू दुई दाजुभाइ हुनुहुन्छ, जेठो धृतराष्ट्र, त्यसपछि पाण्डु, अनि यता दासी आमापट्टिको एउटा छोरो हुनुहुन्थ्यो विदुर, कान्छो हुनुहुन्थ्यो। त्यही भएर पाण्डु माइलो बन्नुभयो। पिताजी चाहिँ एउटै, माताहरू चाहिँ अलग अलग। र त्यसपछि धृतराष्ट्रलाई राजा नबनाएर पाण्डुलाई राजा बनाइयो। धृतराष्ट्रले विवाह गर्नुभयो गान्धारीसँग, गान्धार नरेशकी छोरी गान्धारीसँग विवाह गर्नुभयो भने पाण्डुले विवाह गर्नुभयो दुईटी नारीसँग, जसको नाम हो माद्री र कुन्ती। माद्री र कुन्तीबाट 5 सन्तानको रूपमा 5 पुत्र भए, जसलाई हामी पाण्डुका पुत्र भएको हुनाले पाण्डव पनि भन्छौँ। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। भने यता गान्धारीबाट 100वटा पुत्र जन्मिए। दुर्योधन, दुशासन आदि नाम गरेकी एउटी कन्या दुशला नाम गरेकी एउटी कन्या जन्मिए। ती पुरुषहरू, ती पुत्रहरू भए कुरु वंशका भएको हुनाले कौरव भए। पाण्डुका पुत्र यता भएको हुनाले पाण्डव भए। त्यसैले पाण्डव र कौरवहरू अब हस्तिनापुरको राजा पाण्डुलाई बनाइयो। तर पछि के भयो भने पाण्डुलाई पनि एउटा रोग लाग्यो, पाण्डु रोग भन्ने। त्यो पाण्डु रोग, जसलाई हामी अहिले जन्डिस पनि भन्छौँ होइन, त्यो रोग लागेर उहाँको मृत्यु भयो। पाण्डुको मृत्यु भएपछि पाण्डुका छोराहरूलाई राजा बनाउनु पर्ने भयो। अब पाण्डवहरूलाई राजा बनाउनु पर्ने, तर पाण्डवहरू एकदम अबोध हुनुहुन्थ्यो क्या, सानै हुनुहुन्थ्यो, बालक हुनुहुन्थ्यो। अब बाल्यवस्थामा राजा बनाउनु भन्दा जब तक यिनीहरू ठुला हुन्नन् तबसम्म म राजा बन्छु भनेर धृतराष्ट्र राजा बने। सबैले धृतराष्ट्रलाई राजा बनाउनु भयो। तर धृतराष्ट्र जन्मदै आँखा नदेख्नेवाला हुनुहुन्थ्यो, किनभने उहाँको बाह्य दृष्टि नष्ट भएको थियो। तर दुष्ट पुत्रहरूको लैलैमा लागेर, अनि उहाँको साला थिए शकुनी, ती शकुनीको अत्यन्त दुष्ट भावमा लागेर उनको बुद्धि पनि के भयो, दुर्बुद्धिमा परिणत भयो। कसको? धृतराष्ट्रको। आज आफ्ना पुत्रहरूको कुसङ्गको परिणाम उहाँको मति पनि, उहाँको बुद्धि पनि कुसङ्गकै कारणले गर्दा भ्रष्ट भयो। अब त भित्री आँखा पनि नष्ट हुन थाल्यो। याद गर्नुहोला, संसारमा 2 प्रकारका आँखा हुन्छ, एउटा बाहिरी आँखा हुन्छ, एउटा भित्री आँखा। बाहिरी आँखा जसलाई हामी चर्मचक्षु भन्छौँ, यो बाहिरी आँखाले संसार हेर्ने काम गर्छ। तर भित्री आँखाले के गर्छ भने सत्य र असत्य छुट्याउने काम गर्छ। धृतराष्ट्रको बाहिरी आँखा त थिएन, अब त भित्री आँखा थियो नि। भित्री आँखालाई पनि त्यो छोराहरूको सङ्गतले गर्दा उनको भित्री आँखा पनि नष्ट भयो। सत्य र असत्य के हो भन्ने कुरा छुट्याउनै छोडे। त्यही भएर धृतराष्ट्रले अन्याय र अत्याचारलाई प्रारम्भ गरे। छोराहरूले जे आउँथे उसले अब त्यही गर्दै गए। ती साला शकुनीबाट जुवामा अत्यन्त कपट भावले चाल गर्दथे। त्यही भएर उनको लैलैमा लागेर धृतराष्ट्रको पनि मति आज दुर्बुद्धिमा परिणत भयो। अब हुँदा धृतराष्ट्रको कतिसम्मको मति बिग्रिएछ भने आफ्ना भाइ पाण्डुका ती पुत्रहरू, जसलाई आफ्नै पुत्र मान्नु पर्ने, तिनले आफ्नो शत्रुको पुत्र मानेर
तिनीहरूलाई मार्न पाए तिनीहरूको यो राजा, यो राज्य, यो सम्पत्ति मेरा पुत्रहरूले लिन पाउने थिए भन्ने सम्झेर आफ्ना भाइका पुत्रलाई मार्ने दुस्साहस गरे धृतराष्ट्रले। यदा तु राजा स्वसुतान साधुन् पुष्णन्न धर्मेण विनष्ट दृष्टि भ्रातुर्यपिष्टास्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह। आफ्ना भाइका छोराहरूलाई मार्ने उद्देश्यका साथ धृतराष्ट्रले एक दिन लाहाद्वारा बनेको घरभित्र पाण्डवहरूलाई भित्र हालेर बाहिरबाट उनले आगो लगाइदिए। किन त भन्दा त्यो लाहा भने फेरि कस्तो हुँदो रहेछ भने एक यस्तो तत्त्व हो जसमा आगो लागेपछि निभ्नै जान्दैन क्या हजुर। त्यो लाहाले बनेको त्यो घर जसमा आगो लगाइदिए बाहिरबाट, ताकि भित्र रहेका पाण्डवहरू त्यही जलेर मरुन्। तिनीहरू मरेपछि तिनीहरूको सारा सम्पत्ति मेरै छोराहरूले लिन पाउँथे अनि मेरा छोराहरू सम्पत्तिवान हुन्थे भनेर सम्पत्तिको आसक्ति गरेका धृतराष्ट्रले आफ्ना भाइका पुत्रहरूलाई मार्ने दुस्साहस गरे। तर भगवानको कृपा महती हुन्छ। जसलाई कृष्णको भगवानको कृपा हुन्छ नि त्यहाँ सबको कृपा हुन्छ के हजुर। बाल बाको ना कर सके जो जग बैरी हो। भगवानको कृपा भएको जीवात्मालाई संसार नै विरोधमा लाग्छ भने पनि कसैले केही एउटा रौँलाई पनि हल्लाउन सक्दैनन्। कोही जति विरोध गरे पनि कसैले परास्त गर्न सक्दैनन्। तर जसलाई भगवानको कृपा छैन भने संसारले त्यसको पक्ष लिन्छ भने पनि उसको कल्याण हुन सक्दैन। त्यसैले सबैभन्दा ठुलो कुरो भगवत कृपा हैन, भगवानको महती कृपा हुन्छ। भगवानको कृपा थियो पाण्डवहरू प्रति अनि पाण्डवहरूले एउटा जुक्ति लगाए। त्यो लाहाद्वारा जल्दै गरेको घरको भित्रभित्रै सुरुङ भित्रभित्रै खनेर पाण्डवहरू काम्यक वनमा निक्लिनु भयो। 12 वर्षसम्म जङ्गलमा बस्नुभयो। 1 वर्षसम्म विराट नगरमा राजा विराटको दरबारमा गुप्त भेष धारण गरेर उहाँहरू बस्नुभयो। यसरी 13 वर्ष बित्यो। 13 वर्ष बितेपछि पाण्डवहरू कृष्ण भए ठाउँमा जानुभयो। भगवानलाई गएर भन्नुभयो, प्रभु हामीले हाम्रो सम्पत्ति पनि पाएनौँ। सम्पत्ति मात्र होइन त हामी 5 जना बस्ने दाजुभाइ बस्ने एउटा भूमि पनि पाएनौँ। आज हस्तिनापुरबाट अन्याय र अत्याचार गरेर कौरवहरूले हामीलाई घर निकाला गरिदिए। अझै मार्ने दुस्साहस गरेका थिए, तर हजुरको कृपाले हामी बाँच्न चाहिँ सफल भयौँ प्रभु। भगवानले भन्नुभयो, चिन्ता नगर, समयको प्रतीक्षा गर, एक दिन हाम्रो दिन आउँछ। यसरी अन्याय र अत्याचार पाण्डवहरूलाई गरिरहे आज कौरवहरूले। त्यति मात्रै हो र एक दिन के गरेछ भने त्यत्रो भरिएको सभामा जुवा खेल्ने बहानामा शकुनीको कपटी चालले गर्दा सारा सम्पत्ति पाण्डवहरूको जुवामा जिते झैँ गरे। पाण्डवहरूलाई उक्साएर पाण्डव पत्नी द्रौपदीलाई जुवामा दाउमा राखे। और जुवा चाल्ने क्रममा कौरवहरूले आफ्नो पक्षमा चाहिँ त्यो बाजी मारे। परिणाममा द्रौपदी पनि अब हाम्री भइन् भनेर द्रौपदीलाई लिएर गए। किनेर ल्याएको चिज, खरिद गरेर ल्याएको चिज त्यो खरिद गर्नेवालाको हुन्छ, क्रेताको हुन्छ, यानी जसले किनेको छ उसको हुन्छ। त्यस्तै प्रकारले हामीले आज जुवामा द्रौपदीलाई जितेको हुनाले द्रौपदी आजदेखि हाम्री भइन्, अब हाम्रो नियन्त्रणमा द्रौपदी छिन् भनेर कौरवहरूले के गरे त भन्दा त्यत्रो भरिएको सभामा जहाँ भीष्म पितामह, कृपाचार्य, द्रोणाचार्य, धृतराष्ट्र सबै प्रकारका शक्तिशाली महापुरुषहरू, तिनको सामनेमा दुशासन नाम गरेको दुष्टले द्रौपदीको शरीरको वस्त्र हरण गर्न लाग्यो। यो वस्त्र हरण गरेर यसको सतीत्व धर्म नष्ट गरिदिन्छु, यसलाई नग्न बनाएर यसको पातिप्रत्य धर्मलाई नष्ट गरिदिन्छु भनेर द्रौपदीलाई आज शरीर नग्न बनाउन खोज्यो। न बारयामास नृप स्नुषाया स्वाश्रय हरन्त्या कुचकुं कमानी। त्यस्तो निन्दनीय कर्म गरिरहँदा पनि आज कसैले पनि गर्नु हुँदैन है भनेर भन्नु भएन। धृतराष्ट्र पनि चुप लागेर बस्नुभयो। एउटा कुरा ध्यान दिनु, संसारमा गल्ती गर्नु हुँदैन, एकदम अपराध हो। गल्ती एक प्रकारको पाप हो। तर कसैले गल्ती गर्दैछ भने गल्ती गर्दै गरेको थाहा हुने बालाले प्रतिकार गरेन भने त्यो चुप लागेर बस्ने बालालाई पनि आधी अपराध लाग्दछ, उसले पनि आधी पाप भोग्नुपर्छ।
मैले गरे होइन, उसैले गरे, मलाई के मतलब भन्न पाइएन। त्यसैले गलत कर्म गर्दैछ, पाप कर्म गर्दैछ भने बुद्धिमानी व्यक्तिले के गर्नुपर्छ, त्यसलाई खण्डन गरिहाल्नुपर्छ, त्यसको प्रतिकार गर्नुपर्छ। चुप लागेर बस्यो भने मौनम सम्मति लक्षणम भन्छ शास्त्रले। चुप्प लागेर बस्नु पनि एक प्रकारको त्यो अपराधलाई स्वीकार गरे जस्तो हो। धृतराष्ट्रले आफ्ना छोराहरूलाई गर्नु हुँदैन है बाबु यस्तो काम भन्नु भएन, त्यही भएर धृतराष्ट्रले नै त्यो काम गरेको मानिन्छ। त्यस कारणले तर त्यस्तो निन्दनीय कर्म गरिरहँदा, त्यत्रै कुलकी बुहारी जसलाई सबको सामनेमा बेइज्जती गरिरहँदाखेरि पनि आज कौरवहरूले केही बोल्न सकेनन्। भीष्म पितामह दुर्योधन आदि सबैजना आज त्यसको विरोध गर्न सकेनन्। द्रौपदीले आफ्ना 5 पतिदेव भेला गरेर पुकार गरिन्, तर जुवामा हारिसकेको हुनाले पतिहरू पनि निरीह भएर बसे। विपत्ति परेको बेलामा जसले साथ दिँदैन भने त्यसलाई साथी भन्न सकिँदैन। साथी त त्यो हो जसले हर वक्त साथ दिइरहन्छ। मलाई आज मेरो प्राण सङ्कटमा परेको छ, मेरो आज सतीत्व धर्म सङ्कटमा परेको छ, स्वामी मलाई बचाउनुहोस्। द्रौपदीले बारम्बार पुकार गरिन्, तर पाण्डवहरू निरीह भएर बसे, यानि केही गर्न नसक्ने जस्तो भएर बसे। रुँदै रुँदै द्रौपदीले भगवानलाई पुकार गरिन्, हानाथ द्वारकावासी क्वासी क्वासी महाभुज प्रभु, तिमी कहाँ छौ नाथ? आज तिम्रो चरणकी दासी आज यी दुष्टहरूबाट आज अत्यन्त अपमानित भइरहेकी छिन्। आफ्नो भक्तको अपमान त तिमी सहन सक्दैनौ रे त प्रभु, त्यसैले आउनु मलाई बचाऊ। भगवानलाई रुँदै रुँदै पुकार गरिन् द्रौपदीले। दुईटै हात आकाशतिर फालेर आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै भगवानलाई जब पुकार गरिन्, भगवानलाई सह्य भएन। भगवान तुरुन्तै कहा करे बैरी प्रबल जो सहाय रघुबीर, 10,000 गज बल थक्यो घट्यो न 10 गज चीर। भगवान तुरुन्तै प्रकट हुनुभयो, द्रौपदीको शरीरमा 10 गज सारी दिनुभयो। भगवान आफै सारी बनेर प्रकट हुनुभयो भन्ने कथा आउँछ हिन्दू पुराणमा। र 10 गज सारी बनेर भगवानले भने आफ्नो द्रौपदीको शरीरलाई ढाकिदिनु भयो। त्यही बेलामा दुशासनले त्यो वस्त्रलाई खिच्न थाल्यो। जति खिच्छ खिच्दा त्यो जो सारी जो छ त्यसको पहाड जस्तो भइसक्यो। 10,000 हात्तीको बल थियो दुशासनमा, ऊ बरु त्यो बल उसको पनि घटेर थकित भएर बेहोस हुन्थ्यो, बेला बेलामा लड्थ्यो र पनि द्रौपदीको शरीरबाट सारी चाहिँ टुटेन। त्यही भएर शास्त्र के भन्छ भने 10,000 गज बल थक्यो घट्यो, फिर्ता गरिदिनुहोस् उनीहरूको सम्पत्ति। यदि सावधान, यदि तपाईले उनीहरूसँग अत्यन्त जोरी खोज्नु भयो भने फेरि उनीहरूले पनि आत्मरक्षा गर्न जानेका छन्। उनीहरूको बल मलाई थाहा छ दाजु, मैले भनेको मान्नुहोस्। दुष्ट पुत्रको लेलेमा लागेर आज तपाईँ निन्दनीय कर्म गर्दै हुनुहुन्छ। याद गर्नुहोस् दाजु, जुन पुत्रले आफ्नो हाम्रो कुललाई कलङ्क गरिरहेको छ भने हाम्रो शास्त्र के भन्छ भने बरु त्यो कुल कलङ्क गर्नेवाला छोरोलाई त्याग दिनुपर्छ, तर कुलको संरक्षण गर्नुपर्छ। तपाईँका त धेरै पुत्र छ, एउटा पुत्रले अपराध गर्यो भने त्यो पुत्र त्याग दिनुहोस्, सम्झाउनुहोस्। सम्झिँदैन भने त्यसलाई निकालिदिनुहोस्, त्यसलाई हटाइदिनुहोस्। त्यजति एकम कुलस्यार्थे, महाभारतमा लेखेको छ, त्यजति एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजते और ग्रामम जनपदस्यार्थे आत्मार्थे सततम त्यजते। एउटा छोरोलाई त्याग्दा कुल बच्छ भने बरु छोरो त्यागिदिनुहोस्, त्यस्तो छोरो अरू पनि हुन सक्छन्, तर कुलको संरक्षण चाहिँ गर्नुपर्छ। कुललाई कलङ्क गर्न चाहिँ मिल्दैन। यदि छोरोलाई त्याग्दा कुल बच्छ भने कुल बचाउनुहोस्, कुललाई त्याग्दा गाउँ बच्छ भने गाउँ बचाउनुहोस्। कुललाई त्यागेर गाउँ नगरको रक्षा हुन्छ भने गाउँ नगरको रक्षा गर्नुपर्छ। गाउँ नगरलाई त्यागेर यदि देशको रक्षा हुन्छ भने देशको रक्षा गर्नुपर्छ। देशलाई मात्रै न संसारलाई त्यागेर यदि आफ्नो रक्षा हुन्छ भने संसारलाई त्यागिदिनुहोस्, तर आफ्नो कल्याण चाहिँ गर्नुपर्छ। महाभारतले त्यो लेखेको छ, आत्मार्थे सततम त्यजेत। आफ्नो लागि त सबै कुरा त्याग्नुपर्छ। कुलको लागि छोरो त्यागिदिनुहोस्, गाउँको लागि कुल त्यागिदिनुहोस्, देशको लागि गाउँ त्यागिदिनुहोस्, तर आफ्नो लागि
के त्याग्ने त भन्दा सबै कुरा त्यागिदिनुस्। के त्याग्दा तपाईको कल्याण हुन्छ त्यो त्यागिदिनुस्। आपदर्थे धनम रक्ष्य दारा रक्ष्य धनेरपि धन त्याग्दा हुन्छ भने धन त्यागिदिनुस्। घरको कोही सदस्य त्याग्दा हुन्छ भने सदस्य त्यागिदिनुस् हैन। जे त्याग्दा तपाईको कल्याण हुन्छ त्यो त्याग्दिनु। हजुर हामीले निर्णय गर्नुपर्छ। त्यसैले दाजु मैले भनेको मान्नुहोस्। विदुरजी सम्झाउँदै मैले भनेको मान्नुहोस्। एउटा मूर्ख पुत्र भयो भने पद पदमा दुःख प्राप्ति हुन्छ। अजात मृत मूर्खाणाम परमाद्यौ न चान्तिम सकृत दुःख करा वाद्य वन्ति मस्तु पदे पदे। बरु छोराछोरी नजन्मिए एकपल्टको दुःख आउँछ। के गर्नु म त अभागी मेरो त सन्तानै भएनन् भन्यो एकपल्टको दुःख। बरु जन्मिएर मरे भने एकपल्ट दुःख हुन्छ। जन्मिन त जन्म्या थिएन निसन्तानी त थिइन नि तर के गर्नु मेरो भाग्यमा रहेछन् सन्तानै अडिएनन् भनौँ दुःख मानु एकपल्टको दुःख। तर जन्मिएको सन्तान यदि मूर्ख बनेर प्रकट भयो भने उसले पद पदमा पाइला पाइलामा क्षण प्रतिक्षण दुःख दिइरहेको हुन्छ। त त्यो आज तपाईको पुत्र आज मूर्ख भएको छ दाजु जसको कारणले आज हाम्रो कुललाई कलङ्क बनाइरहेको छ। मैले भनेको मान्नुस् दाजु उनीहरूको सम्पत्ति उनीहरूलाई वापस गरिदिनुहोस्। पाण्डवहरूको सम्पत्ति पाण्डवलाई फिर्ता गरिदिनुहोस् भनेर चाहिँ यसरी विदुरजी महाराजले बडा प्रेमले सम्झाउन थाल्नुभयो। अब महाभारतमा आउँछ यसको विस्तृत कथा चाहिँ हैन। महाभारतमा अब 18वटा पर्व हुन्छन् त्यसमध्येबाट उद्योग पर्व भन्ने छ। वस्त्र भूषण कुछ न मुझको चाहिए भगवान भन्नुहुन्छ अन्न धन और वस्त्र भूषण कुछ न मुझको चाहिए आप हो जाए मेरा बस यही पूर्ण सत्कार है। तिमीले मलाई 84 व्यञ्जन छ 56 भोग छ भनेर भन्यौ नि दुर्योधन सुन तिम्रो त मलाई न धन चाहिन्छ न सम्पत्ति चाहिन्छ न तिम्रो आभूषण चाहिन्छ न जग्गा जमिन न इष्टमित्र न बन्धु बान्धव मलाई कोही चाहिँदैन। मलाई पदार्थको लोभ नदेखाऊ। यदि साँच्चै तिमी मलाई दिन्छौ भने तिमी चाहिँ मेरो बनिदेऊ। प्रेम मलाई समर्पण गर मलाई भाव समर्पण गर। भावका भुखाउ म त भावको भोको छु। भावले मलाई जसले भजन गर्छ त्यसलाई म यो भवबाट पार गराइदिन्छु यो मेरो विशेषता हो। तर तिमीले मलाई 84 व्यञ्जन 56 भोगको लोभ देखाइरहनु दुर्योधन मलाई चाहिँदैन तिम्रो त्यो 56 भोग 84 व्यञ्जन तिमी नै खाऊ। किनभने तिमीलाई श्रद्धा छैन मलाई भोग छैन। श्रद्धा र भोग नभएको ठाउँमा भोजन गरिँदैन हैन। हजुरको घरमा कोही पाहुना मान्छे आए अनि खाने बेला भयो खाने बेला भएपछि एकदम झर्को फर्को गर्न थाल्नुभयो हजुर एकदम अनि खाने बेला भएपछि लु आ त्यो खाना भनेर आउला घरमा काम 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 धाम केही छैन कमाउन धमाउन छैन तिमीहरूलाई आइदिए भइगयो पाहुनालाई आइदिए भइगयो के छ र ल त्यही खाना आउला लु आऊ खाना भनेर झर्क झर्केर बोलाउनु भयो भने त हजुरको घरमा आएको पाहुनाले खान्छ खाँदैन होला के खाइसक्नु भएको अघि नि त अगाउन जति त्यसले गाली गरिसक्यो खानै मन लाग्दैन नि हैन। किनभने दिदीबालालाई श्रद्धा भएन कि हजुर। यदि त्यति भनिकन पनि खानेवालालाई चाहिँ एकदम भोक लागेको छ भोकले चाहिँ प्राणै निक्लेला जस्तो भएको छ भने त फेरि खान्छ पनि हो। अब लाचार भएर के गर्नु नखाइ मरिहालिन्छ। अब जे भने नि अब खानै पर्यो भन्छ खान्छ। तर भोजन गराउने बालालाई चाहिँ बहुत प्रेम छ श्रद्धा छ अत्यन्त आदर गर्छ हैन अत्यन्त प्रेम गर्छ भने हजुर आफ्नो पाहुनालाई बहुत सम्मान गर्नुहुन्छ। हजुरले त बस अगाडि आएर बसिदिए मात्रै पनि हामी कृतकृत्य हुन्छौँ भनेर यसरी प्रशंसा गरिरहन्छ भने भोकै नलागे पनि हजुरले एकै गाँस भए पनि उसको श्रद्धाको सम्मान गर्न भने हजुरले खाइदिनुहुन्छ। त्यसैले शास्त्र के भन्छ भने भोजनमा श्रद्धा हुनुपर्छ कि हजुर भोजनमा प्रेम हुनुपर्छ। बिना प्रेमको भोजन कहिले ग्रहण गर्नु हुँदैन। भगवानले भन्नुभयो तिमीलाई अभिमान छ दुर्योधन तिमी मलाई पदार्थको लोभ देखाउँदैछौ तर मलाई पदार्थ चाहिँ चाहिँदैन। मलाई चाहिन्छ त केवल प्रेम। प्रेम भयो भने म बस पुगिहाल्छ मलाई केही चाहिँदैन। प्रेम छैन भने म कसै गरी पनि त्यसलाई ग्रहण गर्न सक्दिनँ। भगवानले भन्नुभयो दुर्योधनलाई शिक्षा दिनु मिलेन जमुना सरस्वती में मिलेन गंगा नहाय प्रेम सरोवर में जब डूबे प्रेम सरोवर में जब डूबे प्रभु की झलक खाय मोहन प्रेम बिना नहीं मिलता चाहे कर लो
लाख उपाय। यमुना जानु, जमुना सरस्वती जानुस्, विभिन्न गंगा जानुस्, स्नान आदि कर्म गर्न भनेर जबसम्म प्रेम छैन तबसम्म हजुरले दर्शन पाउनुहुन्न। भगवानको प्रेम रूपी सरोवरमा बस्नुभयो भने आफ्नै हृदयमा भगवानको साक्षात्कार गर्न पाउनुहुन्छ, हैन? मिलेन पर्वत में निर्जन में, मिलेन वन भर माय, प्रेम जगत घूमे तो प्रभु को, प्रेम जगत घूमे तो प्रभु को, घट मेले पधराय मोहन, प्रेम बिना नहीं मिलता। पहाडको चुचुरोमा जानुस्, अनकन्टार जंगलमा जानुस्, समुद्रको गहिराईमा जानुस्, सारा जंगल भट्किनुहोस्, जब तक हृदयमा प्रेम छैन तब तक भगवत प्राप्ति गर्नुहुन्न। प्रेम छ भने कहीँ जानै पर्दैन, घरमै बसी बसी भगवानको दर्शन गर्न पाइन्छ। कति सजिलो हुन्छ, कति उपाय। मिलेन पंडित को ज्ञानी को, मिलेन ध्यान लगाय, ढाई अक्षर प्रेम पढ़े तो, ढाई अक्षर प्रेम पढ़े तो, नट पर नयन समाय मोहन, प्रेम बिना नहीं मिलता। सारा वेद उपनिषद विभिन्न सत्शास्त्र पढ़ने वाला पंडित होस्, चाहे ध्यानी होस्, ज्ञानी होस्, जोसुकै होस्, जब तक प्रेमलाई उसले राम्रोसँगले जाने छैन भने उसले भगवत प्राप्ति गर्न सक्दैन। और प्रेम जानेको छ भने कहिले पढ्नै पर्दैन, बस आँखाको मध्य भागबाटै कन्हैया प्रकट भइहाल्छ। ती गुजरकी छोरी, ती गोपीहरू जसले न कहिले पढेका थिए न कहिले लेखेका थिए, गाईको गोबर सोर्न र घाँस काट्न भन्दा नजानेको ती ब्रजकी गोपीहरू, जसको द्वारमा कृष्ण 9 दिनको अमिलो मोही भए पनि द्याउन ए सखियो भन्दै कुदिरहेको छ। त्यो त्यही कृष्ण हो जसको चरण कमलको दर्शन गरेर करोडौं देवताहरू करोडौं वर्षदेखि तपस्यारत छन्। ठुलठुला ध्यानी ज्ञानी योगी सन्यासीहरू आफ्नो ध्यान गरेर कृष्ण चरणको चिन्तन गरिरहेका छन्। त्यो कृष्ण चरण गोपीहरूको घर घरमा गएर भन्दैछ, ए सखियो 9 दिनकै अमिलो मोही छ भने पनि एक अन्जुली द्याउ न पिउनलाई भनेर कुदिरहेको छ। इसको नाम हो प्रेम। त्यसैले मिलेन मंदिर में मूरत में, मिलेन अलख जगाय, प्रेम बिंदु दृग से टपके, प्रेम बिंदु दृग से टपके, जब तुरंत प्रकट हो जाय मोहन, प्रेम बिना नहीं मिलता। मन्दिरमा जानुहोस्, मूर्तिको सेवा गर्नुहोस्, अलग निरञ्जन राधे राधे हरे राम हर वक्त भगवानको नाम जप्नुहोस्। जब तक हृदयमा प्रेम हुँदैन तब तक मन्दिर भित्र पनि ढुङ्गाको मूर्ति भन्दा बाहेक अर्थ देख्न पाइँदैन। जब प्रेम भएर आँखाबाट प्रेम रूपी आँसु जब हजुरको एक थोपा भुइँमा झर्छ भने बस जहाँ हुनुहुन्छ भगवान त्यही प्रकट हुनुहुन्छ, मन्दिरसम्म धाउनै परेन। कति राम्रो कुरा हेर्नुहोस् त। नरसिंह बसे प्रति खम्बन में, पर कारण को प्रहलाद का। हजुरले प्रहलादजीको कथा सुन्नु भएको छ हैन? भोलि सुनाउला म तपाईहरुलाई। प्रहलादजी महाराज यति भगवानको भक्त हुनुहुन्थ्यो कि भाइ प्रहलादजी महाराजलाई हिरण्यकश्यपले के भन्नु भने, ए प्रहलाद तेरो भगवान कहाँ छ लु देखा त। प्रहलादजीले भन्नुभयो, लौ के प्रश्न गरे होला, तेरो भगवान कहाँ छ रे? मेरो भगवान कहाँ छैन भन्नुहोस् न, अनि म भनौला। म त किनभने हर जग्गा मैले मेरो भगवानलाई देखेको छु। प्रहलाद हिरण्यकश्यपले भने, तैँले देखेको छस्? अँ देखेको छु। मैले देख्दिन त, खै त। अरे हर प्रहलादजीले भन्नुभयो, प्रेम रूपी चस्मा आँखामा लगाउनुहोस् पिताजी, प्रत्येक कण कणमा भगवानको दर्शन हुन्छ। जब तक प्रेम रूपी चस्मा लगाउनुहुन्न मन्दिर भित्र पनि भगवान देखिँदैन। हिरण्यकश्यपले पनि जहाँ पनि देखेको छ, जहाँ पनि पक्का हो, पक्का। त्यसो भए अगाडिको खम्बामा पनि देखा होलास् नि, हैन? खम्बामा पनि देखेको छ। हिरण्यकश्यप गए खम्बामा प्रहार गरे, भगवान खम्बाबाटै प्रकट हुनुभयो। यो कथा तपाईहरुले सुन्नु भएकै छ। प्रहलादको सामनेमा भगवान नरसिंह खम्बाबाट प्रकट हुनु भएको हो, हैन? त्यही भएर आज पनि त्यो भगवान नरसिंह प्रत्येक खम्बामा छ, नभएको होइन। किनभने नरसिंह बसे प्रति खम्बनमे, पर कारणको प्रहलाद कहा। जुन दिन हृदयमा प्रहलादको जस्तो भक्ति भयो भने भगवान नरसिंह खोज्न कहाँ मठ मन्दिर धाइरहनु पर्छ र
खम्बा खम्बामा भगवान नरसिंह सजिएर बसेको छ। हृदयमा प्रेम छैन भने त फेरि त्यही हो, मैले अघि नै भने मन्दिरभित्र पनि त्यही माटोको ढुङ्गाको मूर्ति भन्दा अर्थ देखिँदैन। त्यस्तो मूर्ति त त्यस्तो ढुङ्गा त्यस्तो मूर्ति त हाम्रो प्रत्येक खोलाको किनारामा पाइन्छ। त्यस्तो ढुङ्गा त्यस्तो चिल्लो ढुङ्गा, तर भाव छ भने भगवान जहाँ पनि प्रकट छ। त्यसैले यहाँ भन्नुहुन्छ, भगवान भन्नुहुन्छ, हेर दुर्योधन, तिमीले दिएको 84 व्यञ्जन मलाई चाहिँदैन, किनभने म पदार्थको भोको होइन, मलाई किन चाहिए आश्चर्य पदार्थ। त्यसैले तिमी पदार्थको मलाई लोभ देखाउँछौ भने तिमी तिम्रो भोजन तिमी नै गर, मलाई चाहिएको छैन भनेर भगवान त्यहाँबाट सरक्क हिँड्नुभयो हस्तिनापुरबाट र सिधै जानुभयो विदुरजीको कुटियामा। विदुरजी कता भिक्षा माग्न जानु भएको रहेछ, विदुरानी नुहाउन ठिक्क पर्नु भएको रहेछ। गएर भगवानले ढोका ढक्ढो गर्नुभयो र भन्नुभयो, मैया अरे मैया मै भोक लग रही, कछु खानेको दिएन भन्दै फुक्यो। मलाई भोक लागेको छ मैया, केही खान देऊ न। विदुरानी छक्क पर्नुभयो। करोडौं ब्रह्माण्डको मालिक भाइ, जसको संकल्पले सारा जगत तृप्ति हुन्छ, आज त्यो परमात्मा मेरो द्वारमा आएर भोक लाग्यो मैया केही खान देऊ न भन्दैछ। छक्क पर्नुभयो विदुरानी पनि। साधारण मनुष्यले मागे भन्दा चलो ठिकै हो, करोडौं ब्रह्माण्डको मालिक, जसले संसारलाई संसारको संहार गरेको छ, जसले संसारलाई सृष्टि गरेको छ, त्यो परमात्मा मसँग भोक लाग्यो भनेर मान्दैछ। त्यो त्यही कृष्ण हो नि, जो अघि दुर्योधनको 84 व्यञ्जन को लोभ देखाउँदा भोक लागेको छैन भन्ने कृष्ण आज विदुरानीको घरमा आएर भन्नुहुन्छ मलाई भोक लाग्यो भनेर। कृष्णको बडा विचित्र लीला। अब के ल्याउने, खानेकुरो केही छैन घरमा। स्वामी पतिदेव पनि भिक्षा माग्न जानु भएको छ। जानुभयो बगैँचातिर यसो केही छ कि भनेर पाकेको एक घरी केरा रहेछ, त्यही केरा लिएर आउनुभयो। होस हवास छैन, केरालाई छोडाउन थाल्नुभयो। कृष्णलाई केराको बोक्रा चाहिँ मुखमा हालिदिएर बुद्धि चाहिँ भुइँतिर फाल्न थाल्नुभयो। मैया विदुरानी, हजुरले एउटा कुरा बताउँ, कृष्णको चरणप्रति अविचल प्रेम भयो भने बाहिरी ज्ञान हुँदैन। संसारको प्रेममा बाहिरी ज्ञान हुन्छ। संसारको प्रेममा डर हुन्छ, लाज हुन्छ, सङ्कोच हुन्छ, भय हुन्छ, संकीर्णता हुन्छ, मर्यादा हुन्छ, निष्ठा हुन्छ, प्रेम हुन्छ, के हुन्छ सबै कुरा हुन्छ। ज्ञान हुन्छ, बुद्धि हुन्छ, विवेक हुन्छ। तर भगवानको चरणसँग प्रेम गर्नेवाला एकदम तत् समर्पित भएको भक्तिले युक्त भएको भक्त पागल जस्तो हुन्छ। उसलाई न डर हुन्छ, न लाज हुन्छ, न उसलाई कुनै बुद्धि हुन्छ, न विवेक हुन्छ। बाहिरी ज्ञान हुँदैन। पूरब में हुए गौरांग पागल, मेवाड़ में हुई मीरा, गुर्जर में हुए तुका पागल, काशी में हुए कबीरा। भगवानका जति पनि भक्तहरूको कथा सुन्नु भएको छ नि हजुरले, प्रत्येक भक्तहरू एक प्रकारको पागल जस्ता भएका छन् क्या। भगवानलाई प्राप्ति गर्न पागलै हुनु पर्दो रहेछ। होस हवास नभएको, डर लाज नभएको, त्रास नभएको, केही नभएको, बिल्कुल पागल कस्तो हुन्छ त्यस्तै। कृष्णमय, कृष्ण प्रति समर्पित बन्नु पर्दो रहेछ। बाहिरी ज्ञान हुँदैन, ज्ञान हुनु हुँदैन भगवानको प्रेम गर्ने वालालाई। संसारको प्रेम गर्ने वालालाई बाहिरी ज्ञान हुन्छ, भगवानको प्रेम गर्ने वालालाई केवल अन्तर्ज्ञान हुन्छ। विदुरानीलाई थाहै भएन केराको बोक्रा खुवाएको छु कि गुदी खुवाएको छु भन्ने। ज्ञान भएन थाहा हुन्छ होइन, बुद्धि भएन थाहा हुन्छ। बुद्धि नै छैन, बुद्धि जति सकिगयो। अब भगवानको त्यो चरणको प्रेमले लगि त गयो बुद्धि। केराको बोक्रा कन्हैयाको मुखमा खुवाउन थाल्नुभयो। भगवान पनि कुटु कुटु चपाउन थाल्नुभयो। यति मिठो स्वाद त मैले सबैको जुठो भएर सुदामाको 4 मुठी कनिकामा मात्रै पाथे, कति मिठो हो केराको बोक्रा पनि। कुटु कुटु खान थाल्नुभयो। भित्र आउनु छैन, बस्नु छैन, केही छैन। बाहिर ढोकामा ठिङ्ग उभिनु भएको छ भगवान। विदुरानी अर्धनग्न हुनुहुन्छ, नुहाउन ठिक्क परेकी, और केराको बोक्रा कन्हैयाको मुखमा। हेर्नुहोस् त कस्तो प्रेम, यो अचम्मको प्रेम। हजुर हाम्रो घरमा त भाइ कोही पाहुना आयो भने ढोकामै उभिएर केही खाना त दिँदैनौँ त हामी त ल्याउँछौँ नि, भित्र आउनु बोलाउँछौँ। पहिले आउनुहोस् हजुर बस्नुहोस् भन्छौँ, बैठक रुममा लैजान्छौँ। अनि चिसो चल्छ कि हजुर तातो भन्छौँ, चिया कफी के सोध्नुपर्ने सबै कुरा सोध्छौँ। कहीँ नभएको बुद्धि, कहिले नआउने बुद्धि पनि त्यतिखेर पाहुना आएपछि चाहिँ आउँछ फेरि हामीलाई बुद्धि पनि होइन। अरू बेलामा एक थरी सब्जीले छाप टर्थ्यो भने पाहुना आएको दिन 3 थरी सब्जी बनाउन मन लाग्छ। कहिले नदेखाइएको झर्काको थाल त्यतिखेरै निकाल्न मन लाग्छ पाहुनाकै सामनेमा होइन। किनभने कसरी हुन्छ, के गरेर हुन्छ, इज्जत त ढाक्नै पर्यो भाइ। केही भन्ला फेरि भोलि गएर कति ज्ञान हुन्छ, कति बुद्धि हुन्छ। यो संसारको प्रेमको लक्षण हो। तर त्यही प्रेम यदि भगवानको चरणसँग हुन्छ भने बाहिरी ज्ञान बिल्कुल हुँदैन, सबै लुप्त हुन्छ। विदुरानीलाई त थाहै छैन। होस् भयो
ती ढोकाको चाहिँ द्वारमा चाहिँ मूल द्वारमा उभ्याउनु भएको छ। कन्यालाई बोक्रा चाहिँ खुवाउनु भएको छ, गुदी चाहिँ फालिदिनु भएको छ। भगवान कुटु कुटु चबाउन थाल्नुभयो। एकछिनपछि विदुरजी आउनुभयो, परबाट देख्नुभयो घरमा कन्यालाई बोक्रा खुवाइरहेको छ के राखेको भनेपछि गाली गर्दै आउनुभयो, बुद्धि छैन तर लाज छैन के गरे कि भन्दै गाली गर्दै आउनुभयो। विदुरानी झसङ्ग आउनुभयो। अब थाहा भयो विदुरानी हो लौन मजदुर गर्न नहुने गरिरहेको छु भनेर विदुरानी लाजले भाग्नुभयो। विदुरजी आउनुभयो, बाँकी भएको केराहरूलाई छोडाउनु भयो र भन्नुभयो, प्रभु मेरो श्रीमतीको त बुद्धि नै छैन, त्यसको त दिमागै छैन क्या प्रभु, उसले गरे गल्ती मलाई क्षमा गर्दै बक्सियोस्, म हजुरलाई भोजन गराउँछु भनेर बाँकी भएको केरा छोडाएर बोक्रा चाहिँ फालेर गुदी चाहिँ खुवाउन थाल्नुभयो। फेरि अब विदुरजीले हेर्नुहोस्, किनभने अब त ज्ञान आयो नि। एउटा कुरा ध्यान दिनु, प्रेमको अगाडि भक्तिको अगाडि ज्ञान गुदडी समान हुन्छ। गुदडी भनेको गुन्द्री जस्तो, तर भक्तिको अगाडि ज्ञान बाठो हुन थाल्यो भने हेर्नुहोस् अब के हुन्छ। विदुरजीले भन्नुभयो, विदुरजीले खुवाउनु भयो, भगवानले भन्नुभयो विदुरजी कहे कृष्ण जी सुनो विदुरजी वैसो स्वादन आपना। तपाईँकी पत्नीले खुवाउँदा जुन मिठो लागेको थियो मलाई त मिठो लाग्यो नि त अहिले भन्नुभयो। छक्क पनि हो विदुरजी, हाम्रो भगवानलाई पनि बोक्रा चाहिँ मन पर्दो रहेछ, गुदै चाहिँ मन पर्दो रहेछ, अनि किन र प्रभु भनेको। भगवानले मुसुक्क हाँस्दै भन्नुभयो, अरे विदुरजी विदुरजी बासे कुसे रूखे सुखे हम तो विदुरजी भाव के भूखे। बासे कुसे रूखे सुखे हम तो विदुरजी भाव के भूखे। प्रेम सखी धनी धनी विदुरानी जीवन सफल बनावना। भगवानले भन्नुभयो, विदुरजी मलाई बासी होस्, रुखा होस्, सुक्खा होस्, हैन जस्तो सुकै होस्, तर जसले प्रेमले मलाई समर्पण गर्छ भने मेरो लागि त्यही चिज अमृत हुन्छ। 84 व्यञ्जन तयार गरेको छ, मनमा प्रेम छैन भने मलाई त्यही चिज विष समान हुन्छ। त्यही भएर तपाईँकी पत्नीमा प्रेम थियो, मलाई बोक्रा मन पर्यो, अमृत जस्तो लाग्यो। तपाईँलाई प्रेम होइन केवल ज्ञान मात्रै छ, त्यही भएर यो बुद्धि पनि मलाई मिठो लाग्यो। विदुरजी त बोल्न सक्नु भएन त, भगवान त प्रेम वत्सल पो हुनु रहेछ, भगवान त भावको भोको पो हुनु रहेछ। विदुरजी छक्क पर्नुभयो, नतमस्तक बन्नुभयो, भगवानसँग क्षमा माग्नुभयो। भक्त वत्सल भगवानको त्यसैले प्रबल प्रेम के पाले पढ़कर प्रभु का नियम बदलते देखा। अपना मान भले टल जाए भक्तों का मान टलते देखा। प्रेमको बसमा भएको त्यो परमात्मा आफ्नो नियम बरु बदल्न तयार छ, तर भक्तको प्रेमलाई भगवान बहुत सम्मान गर्नुहुन्छ। यो भगवानको विशेषता हो। जिनके चरण कमल कमला को करतल से न निकलते देखा, उनको ब्रज कुटिल कुंज में कण कण पथ पर चलते देखा। हजुरले एउटा फोटो देख्नुभयो होला नि भगवानको, तो बिल्कुल तो समुद्र माथि भगवान शयन गर्नुभएको शेषशाही भएर हैन नारायण भगवान सुत्नु भएको देख्नुभयो होला। अनि भगवानको चरणमा लक्ष्मी बस्नु भएर भगवानको चरण यसो दबाइरहेको देख्नुभएको होला नि हैन। यति कोमल छ भगवानको चरणारविन्द, यति कोमल छ प्रभुको चरण। लक्ष्मीले भगवानको चरण दबाउने बेला पनि लक्ष्मी त्रसित भएर दबाउनुहुन्छ। कतै मैले यो छुदै गरेको यो कठोर हातले भगवानको चरणलाई दुख्ने पो हो कि भन्दा बिस्तारै एकदम मुलायम ढङ्गले सेवा गर्नुहुन्छ। त्यो चरण कमल त्यति कोमल चरणारविन्द हेर्नुहोस्, भक्तको लागि के गर्नुहुन्छ, त्यही भगवानको चरणारविन्द जसलाई लक्ष्मीले आफ्नो हत्केला भन्दा बाहिर निकाल्नुहुन्न बा कतै पीडा हुन्छ कि भनेर आज त्यही चरणारविन्द ब्रजमा हेर्नुहोस् त, ती गुलर ती के भन्छ अनेक प्रकारका ती बबुलका काँडा काँडा भएको ढुङ्गै तिखा ढुङ्गा भएको त्यो ब्रजमा भगवान खाली चरण नग्न चरण फेरि दौडेर गोपीको घर घर कुदिरहनु रहेको छ। त्यही भगवान होइन जसको चरणारविन्दलाई लक्ष्मी आफ्नो हातले स्पर्श गर्न पनि डराउँछिन्, आज त्यही चरणारविन्द तिखो काँडै काँडा भएको जङ्गलमा फिल्लिली दौडिरहेको छ। यो हो भगवान प्रेमको बसमा हुनुहुन्छ। जिनके केवल कृपा दृष्टि से सकल सृष्टि को पलते देखा, उनको गोकुल के गोरस पर 100 बार मचलते देखा। त्यो तिनै कृष्ण हुन् जसले यो संसारलाई सृष्टि मात्रै हैन त पालन पनि गरेको छ, संहार पनि गरेको छ। मलाई मात्रै हैन त संसारका 84 लाख प्रकारका योनिलाई पनि भगवानले संरक्षण गरिरहेको छ।
सारा जगतलाई पालन गर्नेवाला त्यो कृष्ण हेर्नुहोस् त आज आफू पालिनलाई के गर्छ। जब ब्रजमा गाई चराउन भनेर भगवान जानुहुन्छ, एउटा बाछाले गाईको दुध खाँदै गरेको देख्नुभयो भने दौडेर जानुहुन्थ्यो, त्यही बाछाको पुच्छरलाई चिमोट्नुहुन्थ्यो, बाछा त्यहाँबाट भाग्थ्यो। अब यो दुध म अहिले खाइदिइहाल्छु भनेर त्यो अब त्यो रनक्क रन्केको त्यो धुन हुन्थ्यो नि गाईको, त्यो धुनमा गएर आफ्नै मुख लगाएर अनि तान्नुहुन्थ्यो, बाछाले ताने जस्तो गरे। कस्तो अचम्म हेर्नुहोस् त। त्यही कृष्ण होइन जसले संकल्प गरेको भरमा सारा जगतलाई तृप्ति गराउन सक्नेवाला कृष्ण आज बाछाले छोडेको जुठो दूध पनि भगवान प्रेमले ग्रहण गरिदिएको छ। यो हो भगवान प्रेमको वशीभूत। बोलिए प्रेम वत्सल भगवानको। जिनका ध्यान विरंची शंभो सनकादिक से न संभलते देखा, उनको ग्वाल सखा मंडल में लेकर गीत उछलते देखा। ती तिनै भगवान हुन् जसलाई ठुला ठुला ऋषि महर्षिहरू ब्रह्माजी सनकादि आदि नाम गरेका साक्षात भगवत शक्ति सम्पन्न भगवान ब्रह्मा स्वयंले ध्यान गर्दा त जसको चरण स्थिर हुन सकिरहेको छैन, आज त्यही कृष्णको चरणारविन्द हेर्नुहोस् त। आज ती सखा मण्डलहरूको साथमा ती आफ्ना ब्रजवासी गोपहरूको साथमा हातमा के भन्छ भकुण्डो लिएर भगवान कुदिरहनु भएको छ, बल खेल्न भनेर उफ्रिरहनु भएको छ। जिनके वक्र भ्रुकुटी के भय से सागर सप्त उबलते देखा, उनको ही यशोदा के भय से अश्रुबिंद मृग तलते देखा। जुन भगवानले आफ्नो भ्रुकुटीलाई आफ्नो त आँखी भाउ छ नि, आँखी भाउलाई यसो टेढो गरिदिनु भयो भने सारा संसार तहस नहस हुन्थ्यो। जुन भगवानले आँखालाई टेढो गरिदिनु भयो भने 7वटा समुद्र डरले उम्लिन थाल्थे। आज त्यो कृष्ण यशोदा मैयाले हातमा लौरो लिएर ए कन्हैया यो कसले खाएको भनेर बेसरी गाली गर्नुभयो नि, थर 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 काप्दै भगवान श्री कृष्ण आँखाबाट 2 थोपा आँसु झारिहाल्नु। त्यो तिनै कृष्ण हुन् जसले आँखी भाउलाई अलिकति टेढो बनाइदिनु भयो भने सारा जगत उथल फुथल हुन्थ्यो। आज त्यही कृष्णलाई यशोदा मैयाले लौरो लिएर यसो हात उज्याउनु भयो भने आँखाभरि आँसु बनाएर रुन थाल्नुहुन्थ्यो। अब भन्नुहोस् त भगवान भक्तको वशमा हुनुहुन्छ, भगवान भावको वशमा हुनुहुन्छ, भगवान प्रेमको वशमा हुनुहुन्छ, न कि पदार्थको वशमा। रोके कहते यशोदा से कान्हा, मुझको अब तक बताया नहीं है। जसको टेढो नजरले सारा जगत उथल पुथल हुन्छ, आज त्यो कृष्ण यशोदाको सामनेमा रोइरहनु भएको छ। कस्तो अचम्म। रोके कहते यशोदा से कान्हा, मुझको अब तक बताया नहीं है। मोल लाई तो मथुरा से मुझको, तूने खुद मुझको बताया नहीं है। के भनेर रुनुहुन्छ मैयासँग? एक दिन के भएछ भने अब यो प्रसंग आइहाल्यो। एक दिन के भएछ भने भगवान कृष्ण खेल्दै हुनुहुन्छ सखाहरूको साथमा, सखाहरूले कन्हैयालाई जिस्क्यायो, कन्हैया एउटा कुरा भन न, तिम्रो पिताको नाम के हो? नन्द बाबा। आमाको नि? यशोदा मैया। हामीलाई त विश्वास लाग्दैन। किन भगवान? तिम्रो पिता पनि त्यति गौर छन्, किन सेतो गोरो हुनुहुन्छ, माता पनि त्यति गोरो हुनुहुन्छ, तिमी चाहिँ त्यति कालो कसरी भयो? त्यति गोरो बाउ आमाको छोरो यति कालो कहीँ हुन्छ? पक्कै पनि नन्द बाबाले तिमीलाई साटेको हुनुपर्छ है कन्हैया, मैले सुनेको छु तिमीलाई साटे अरे। अनि त्यति कुरा सुनेको भरमा कृष्ण गएर मैयासँग रुँदै रुँदै भन्नुहुन्थ्यो, रोके कहते जो बोलेको तिमीलाई त सत्य जस्तो लाग्यो मात्रै हो, होइन? मेरे आँखों के तारे कन्हैया, मेरे आँखों के तारे कन्हैया, तू है मेरा पराया नहीं है, तू है मेरा पराया नहीं है। तिमी त मेरो आँखाको तारा हो, मेरो पराई कसरी हुन सक्छौ कान्हा? मेरै छोरो हौ तिमी, मैले मथुराबाट ल्याएकै होइन भनेर यस्तो प्रकारले जब भगवान कृष्णलाई सम्झाउनुहुन्थ्यो नि मैयाले, अनि कृष्ण ए हो र भनेर सम्झे जस्तो गर्नुहुन्थ्यो। हेर्नु त त्यो तिनै कृष्ण हो, त्यो तिनै कृष्ण हो जसको टेढो नजरले संसार उथल पुथल हुन्छ। थोडा थोडा
सब दुखी सुखी राम के दास। संसारमा केही न केही दुःख सबैलाई छ। अहिले हजुरले आफूले आफूलाई प्रश्न गरौँ त, तपाईहरुलाई दुःख छ कि छैन? दुःख छैन मलाई त आजकल त सुख छ भन्नु होला। फेरि एकछिन 2-4 दिन सुख भए जस्तो अनुभूति हुन्छ, पता नै कता न कता केही दुःख भइहाल्छ। कि शारीरिक दुःख हुन्छ, कि मानसिक दुःख हुन्छ, कि दैवी प्रकोपको दुःख, एउटा न एउटा दुःख चाहिँ पक्कै हुन्छ। हेर त, थोडा सब दुखी के अलि भाइ सबै दुखी छन्। सुखी को छ त भन्दा सुखी राम के दास। भगवानको भक्त भन्दा बाहेक यो सुखको अनुभूति यो जगतमा कसैले गर्न सक्दैन। भगवानका भक्तहरू कहिले अँध्यारो अनुहार देख्न पाउनु भएको छ तपाईहरु? हाम्रो कहिले उज्यालो अनुहार देख्न पाइएको छैन। हाम्रो जहिले अँध्यारो, उहाँहरू जहिले उज्यालो। सबै कुरा छ हामीसँगै, उहाँसँग केही छैन, उहाँहरू खुसी हामी दुखी। के अचम्म भयो त्यस्तो? केही छैन। त्यो एकजना जोगी बाबाजी हुनुहुन्थ्यो और सम्पत्ति मसँग एक दिन भेट भएको थियो। मैले सोधेको थिएँ महाराजजीले, महाराजजी हजुरसँग सम्पत्ति के छ गुरुजी भनेर भनेको थिएँ। उहाँले भनेको सम्पत्ति एउटा झोला सानो एउटा पोको रहेछ, कालो झोला, यही हो मेरो सम्पत्ति। भित्र एउटा झोली माला रहेछ, एउटा चन्दनको त भाउ रहेछ, अनि त्यसपछि हातमा जप्ने त माला हुन्छ नि, त्यो माला रहेछ। सम्पत्तिको नाममा त्यो 3टा चिज रहेछ। मैले भने महाराज अनि तपाईँ खुसी हुनुहुन्छ यो जिन्दगी, यस्तो वैराग्यको जिन्दगी दिँदा तपाईँ खुसी हुनुहुन्छ? उहाँले भन्नुभयो म दुखी आजसम्म भएकै छैन गुरुजी। तपाईँ त खुसी हुनुहुन्छ होला रे, पण्डित हुनुभएको छ, व्यास शर्मा सजिनु भएको छ, दुनियाँ देश विदेश जागयो नि गुरुजी गुरुजी भनेको छन्, कति इज्जत मान सम्मान प्रतिष्ठा गाडी घोडा सब कुरा छ तपाईँलाई होइन? तपाईँ चाहिँ खुसी हुनुहुन्छ होला जस्तो लागेको छ मलाई। तपाईँ चाहिँ खुसी हुनुहुन्न भन्नुभयो मलाई। मैले भने खुसी नै छु भन्न चाहिँ त्यहाँ त्यतिखेर, तर मेरो वेदना के अब बाबालाई भन्दा के फाइदा? त यसको मतलब के हो भने गुरुजीले भन्नुभयो, ती बाबाजीले भन्नुभयो यति प्रसन्न छु म कि मलाई कुनै कुराको चिन्तै छैन। चिन्ता गरौँला भनेर भन्दा नभन्दै चिन्ता गर्ने अवस्था नै त्यो परमात्माले मलाई दिँदैन। कहिले चिन्ता गर्ने? गुरुजीले भन्नुभयो क्या, त्यो बाबाजीले भन्नुभयो। न मेरा कोही छोराछोरी छन्, न श्रीमती छन्, न दाजु छन्, न भाइ छन्, न आमा, न बाउ, न इष्ट, न मित्र, न बन्धु, न बान्धव, घर न व्यवहार, इष्ट नाता गोता केही छैन मसँग, तर पनि मेरो मनमा सदैव आनन्दको अनुभूति छ। बाबाजीले भन्नुभयो गज धन गो धन बाजे धन और रतन धन खान, जब आवे सन्तोष धन सब धन धुरी समान। हृदयमा सन्तोष रूपी धन आएपछि कुनै धन चाहिँदैन कि हजुर। त्यसैले संसारमा वास्तविक सुखको अनुभूति गर्ने हो भने हे विदुरजी महाराज महाभागी बन्नुपर्छ, अभागी होइन। जिन्दगीमा दुःख अभागीले पाउँछ, भाग्यमानीले कहिले दुःख पाउँदैन। भाग्यमानी त्यसलाई भनिन्छ जसले जीवनको एक भाग भगवानलाई जिम्मा दियो। अभागी त्यसलाई भनिन्छ जसले जीवनमा एकपल्ट पनि एक भाग पनि भगवानलाई जिम्मा दिएन, त्यसलाई अभागी भनिन्छ। अभागीले दुःख पाउने हो, भाग्यमानीले सुख पाउने हो। त्यसैले अभागी होइन भाग्यमानी बन्नुपर्छ। गोविन्द भगवान एक दिन त जाने हो संसार छोड़े, एक दिन त जाने हो संसार छोड़ेर, पिंजरा तोड़ेरा पंछी उड़ेरा, पिंजरा तोड़ेरा पंछी उड़ेरा। अनारा संपत्ति घर में झोला माँ, अनारा संपत्ति घर में झोला माँ, बासर को झोला माँ, कांचन झोला माँ, बासर को झोला माँ, कांचन झोला माँ। तारना परा जान्छ पंछी उडेरा उड छोडेरा। तारना परा जान्छ पंछी उडेरा उड छोडेरा।
झुलेको बिना हो सटके घरमा भुलेको बिना हो सटके घरमा भुलेको बिहान फुल फुल साल गर्दछन् बिहान फुल फुल साल गर्दछन् मान्छेले मर्दिन जस्तै गर्दछन् मान्छेले मर्दिन जस्तै गर्दछन् कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा यो शरीर मात्रै हो हामीले देखेको यो शरीर मात्रै हो हामीले देखेको म को हुँ तिमी को हो छैन चिनेको म को हुँ तिमी को हो छैन चिनेको थाहा छैन ठेगाना थाहा छैन ठेगाना कहाँ हो हिँडेको जाने कहाँ होला हुने रामलाई थाहा होला जाने कहाँ होला जाने कहाँ होला जाने कहाँ होला हुने रामलाई थाहा होला जाने कहाँ होला दिनको जिन्दगी मरि जाने हो दिनको जिन्दगी मरि जाने हो आखिरी अर्कैले बोकी लाने हो आखिरी अर्कैले बोकी लाने हो कहिले नि बसिना राम बोलेरा कहिले नि बसिना राम बोलेरा घाटैमा लगेर फाल्छन् बोलेरा घाटैमा लगेर फाल्छन् बोलेरा जीवन सपारौँ राम बोलेरा रात्रिमा घाटमा लगे फाल्छन् बोलेरा जीवन सपारौँ राम बोलेरा आखिरीमा घाटमा लगे फाल्छन् बोलेरा एक दिन त जाने हो संसार छोडेरा एक दिन त जाने हो संसार छोडेरा पिंजरा छोडेरा पंछी उडेरा पिंजरा छोडेरा पंछी उडेरा भार न परा जान्छ पंछी उडेरा उड्न छोडेरा
गोविंद भगवान को। मैत्रेयजी महाराजले विदुरजीलाई सुख कसरी प्राप्ति हुन्छ भन्ने सन्दर्भमा उपदेश दिँदै भन्नुभयो, हे विदुरजी महाराज, जसले आफ्नो जीवनलाई भाग्यमा परिणत गरिदियो, मनुहरू सतरो पा जिनते भएन र सृष्टि अनुपा। रसातलमा डुबेकी पृथ्वीलाई जब भगवानले वराहको रूप धारण गरेर रक्षा गर्नुभयो नि हजुर, त्यसपछि भगवान श्री वराहले ब्रह्मालाई इशारा गर्दै भन्नुभयो, लो ब्रह्मदेव आफ्नो कार्यलाई अगाडि बढाउनुहोस्। त्यो रसातलमा डुबेकी पृथ्वीको रक्षित भइसकेपछि ब्रह्माजीले पनि स्वयम्भूलाई इशारा गर्नुभयो, मनुष्यको सृष्टि गर्ने काम तिम्रो। अब स्वयम्भू मनुले पनि 5वटा सन्तान जन्माउनु भयो। ती 5वटा सन्तान जन्माउनु भयो। ती 5वटा सन्तान मध्येमा जेठी छोरीको नाम थियो आकुति। आकुतिको विवाह प्रजापति रुचिसँग गरिदिनु भयो। रुचि नाम गरेको प्रजापतिसँग गरिदिनु भयो। पुत्रिका धर्ममाश्रित्य, पुत्रिका धर्मको नियमानुसार एउटा कुरा के हुन्छ भने कुनै कुनै समाजमा अथवा कस्तो चलन हुन्छ भने विवाहको बेलामा छोरीको विवाह गर्ने बेलामा छोरीका भनौँ न कन्याका मातापिताले हुनेवाला ज्वाइँ साहबलाई एउटा सङ्कल्प शर्त गर्नुभएको हुन्छ कि कस्तो भने मेरो यो जेठी छोरी हो, मेरो पहिलो सन्तान हो, मैले बहुत लाड प्यार गरेर हुर्काएको बढाएको छु, यसलाई हजुरका दिनलाई एकदम मन पनि छैन, तर के गर्नु छोरीको जात दिनै पर्यो। तर ज्वाइँ साहब एउटा शर्त तपाईँ मान्नुहुन्छ भने म मेरो छोरीको कन्यादान गरिदिन्छु। ज्वाइँ साहबले भन्छन् कस्तो शर्त हजुर? शर्त कस्तो भने यो कन्याबाट जन्मिएको पहिलो सन्तान, चाहे त छोरो जन्मियोस् चाहे छोरी जन्मियोस्, पहिलो सन्तान चाहिँ तपाईँले मलाई ल्याएर दिनुपर्छ। र त्यो सन्तानलाई म मेरो सन्तान बनाएर राख्छु। त्यो शर्त यदि हजुर मन्जुर गर्नुहुन्छ भने म मेरो कन्यादान गर्छु भनेर त्यो शर्तलाई भनौँ न आदान प्रदान गरेर जुन विवाह गरिन्छ नि हजुर, त्यस्तो विवाहलाई पुत्रिका धर्म भन्छ कि शास्त्रले। कुनै कुनै समाजमा त्यस्तो परम्परा अहिले पनि छँदैछ। त जेठी छोरी आकुतिको विवाह रुचि प्रजापतिसँग यही सङ्कल्प यही शर्त अनुसार स्वयम्भू मनुले गरिदिनु भयो। रुचि प्रजापतिसँग विवाह भइसकेपछि आकुतिको गर्भलाई माध्यम बनाएर भगवान यज्ञ नारायण प्रकट हुनुभयो। यानी आकुतिको ज्येष्ठ सन्तानको रूपमा भगवान स्वयं यज्ञ नारायण प्रकट हुनुभयो। बोले यज्ञ नारायण भगवानको। ती जन्मिएका यज्ञ नारायण लगेर स्वयम्भू मनुलाई प्रदान गरियो। स्वयम्भू मनुले तिनलाई पुत्र बनाएर राख्नुभयो, धर्मपुत्र बनाएर। त्यही भएर एउटा कुरा विचार गर्नु, यज्ञ भनेको नारायणको स्वरूप हो। हामी जति पनि यज्ञ गर्छौँ नि हजुरहरू, जे यज्ञ गर्नुहुन्छ त्यो सबै भगवानको प्रतिस्वरूप हो भन्ने बुझ्नु होला। यज्ञ धेरै किसिमका हुन्छन् हजुर। जस्तै हजुरले कसैलाई 20-50 रुपियाँ 10,000 20,000 50,000 कतै दान गर्नुभयो होइन, पार्टी बनाउन, पौवा बनाउन, के गर्न, मन्दिर बनाउन अथवा कसैको चाहिँ उपकार गर्न दान गर्नुभयो भने सद्भाव र सत्प्रेमले यदि हजुरले द्रव्य दान गर्नुभयो भने त्यसलाई पनि यज्ञ गरेको मानिन्छ। त्यसलाई पनि द्रव्य यज्ञ भन्छ क्या हजुर। त्यस कारणले त्यस्तो कर्म गर्नुको नाम हो नारायणको आराधना भयो भन्ने बुझे हुन्छ हजुरले होइन। त्यस कारणले भगवानका त अनेकौं रूपहरू हुन्छन् नि, कर्म गरे यज्ञको पनि अनेकौं रूपहरू हुन्छन्। अब यज्ञको मतलब हातमा चरु बनाएर बस अग्निकुण्डमा स्वाहा स्वाहा गर्नुको नाम मात्रै यज्ञ होइन। कर्मलाई नै शास्त्रले यज्ञ भन्छ कि हजुर। हो त्यो यज्ञ नै नारायणको स्वरूप हो। कसैलाई हजुरले दान गर्नुभयो त्यो पनि दान यज्ञ हुन्छ होइन। द्रव्य दिनुभयो, पैसा दिनुभयो, त्यो पनि द्रव्य यज्ञ हुन्छ। बिहान बिहान उठेर नुहाई धुवाई गरेर यसो गुरुजीले दिनुभएको मन्त्रको सधैँ जप गर्नुभयो, तपस्या गर्नुभयो, हजुरले साधना गर्नुभयो, ध्यान गर्नुभयो भने त्यसलाई पनि यज्ञ भनिन्छ। जप यज्ञ, तपस्या गर्नुभयो त्यसलाई पनि यज्ञ भनिन्छ होइन।
कुनै कुरा जिज्ञासा कुनै आफूभन्दा आदरणीय व्यक्तिहरूबाट एकदम सप्रेम हजुरले जिज्ञासा लिनुभयो, जिज्ञासा गरेर चाहिँ ज्ञानार्जन गर्नुभयो भने त्यो पनि एक प्रकारको यज्ञ हुन्छ। साना साना विद्यार्थीहरू स्कुलमा गएर चाहिँ विद्यार्जन गर्नुहुन्छ भने त्यो पनि एक प्रकारको यज्ञ हो। अर्थात् ती सबै यज्ञ भनेको नारायणको स्वरूप हो। यज्ञो वै विष्णु भन्छ शास्त्रले, वेदले। त त्यो यज्ञ, त्यो भगवान यज्ञ नारायण आज पुत्रको रूपमा रहनुभयो, जन्मिनुभयो भने पछि फेरि आकुतिको गर्भबाट एउटी छोरी जन्मिनुभयो जो स्वयं लक्ष्मीकी प्रतिस्वरूपमा दक्षिणा बनेर प्रकट हुनुभयो। अनि पछि तिनै यज्ञ र अघिका यज्ञ र अहिलेको दक्षिणा दुवैजनाको एक आपसमा विवाह गरियो हैन। यज्ञ नारायणको स्वरूप हो, दक्षिणा लक्ष्मीको स्वरूप हो। नारायण र लक्ष्मीको पति पत्नी हो नि, श्रीमान श्रीमती हो नि हैन, लक्ष्मी नारायण भनेको। त्यही भएर पति पत्नीको एकरूपता भएपछि कार्य सिद्धि हुने हो है। पति पत्नी एक भएपछि अनि पूर्ण अङ्ग भएको मानिन्छ, नभए त आधा अङ्ग भइहाल्यो। त्यस कारणले यज्ञको समयमा दक्षिणा पनि चाहिन्छ, अथवा दक्षिणा भनेको धन है। र धन भएपछि यज्ञ गर्नुपर्छ। धनको शुद्धिकरण यज्ञ गरेपछि हुन्छ। यज्ञ गरेपछि धनको आवश्यकता पर्दछ। यी दुईटाको एक आपसमा अनुन्याश्रित सम्बन्ध छ क्या हजुर, यिनीहरूको एकदम अनुन्याश्रित सम्बन्ध हजुरलाई थाहा छ नि। त्यही भएर यज्ञ गरे बेलामा यसो कर्म गरेको बेलामा गुरुहरूले अन्तिममा दक्षिणा सङ्कल्प गरौँ भने कारण त्यो भूयसी गरौँ हजुरले दक्षिणा सङ्कल्प, त्यही भएर भन्नुहुन्छ गुरुहरूले हैन। त्यसकारण यज्ञको पूर्णता त्यसरी दुईटा तत्त्व भएपछि यज्ञको पूर्णता हुन्छ। त उनी यज्ञ नारायण र दक्षिणाबाट पछि विवाह भएपछि 12वटा छोरा जन्मियो हजुर। तोष, प्रतोष, सन्तोष, शान्ति, भद्र, इडस्पति आदि नाम गरेका ती 12 जना छोराहरू नै देवता बने। यस्तो कथा, स्वर्गको देवता बने। अरू उहाँहरूका फेरि भान्जा भान्जी, छोरा छोरी, दिदी बहिनी अब आदि इत्यादि जन्मिँदै गए। नाति पनाति हुँदै गएपछि तिनैको वंशबाट नै तिनैका सन्तान, शाखा सन्तानले यो मनमन्तर, एउटा मनमन्तर ढाकियो। त्यति धेरै सन्तान भयो। यसरी मनुष्यको सृष्टि प्रारम्भ भयो। अब माइली छोरीको नाम थियो देवहूति। जेठी छोरी आकुतिको कथा भने मैले। माइली छोरी देवहूतिको छोरीको नाम थियो देवहूति। देवहूतिको विवाह चाहिँ स्वयम्भू मनुले कर्दम नाम गरेको प्रजापतिसँग गरिदिनु भयो। किनभने कर्दमजी चाहिँ कस्तो हुनुहुन्थ्यो भने ब्रह्माजीको छायाबाट प्रकट हुनुभएको। यस्तो कथा आउँछ, छाया कर्दमो यज्ञ। ब्रह्माजीले आफ्नो छाया देखेर बहुत लोभिनुभयो अनि आफ्नो छायालाई यसो हेर्नुभयो, कति राम्रो छाया, लौन नि यो छायाबाट एउटा छोरो जन्मिने हुन्थ्यो नि भन्नुभएको। छोरो जन्मि त हाल्यो। हेर्नुहोस् पहिले कस्तो हुन्थ्यो भने वाक सिद्धि हुन्थ्यो क्या, वाक सिद्धि हुन्थ्यो होइन, बोलीमा सिद्धि हुन्थ्यो, आचरणमा सिद्धि हुन्थ्यो, र त्यसपछि गएर तपस्यामा सिद्धि हुन्थ्यो, योगमा सिद्धि हुन्थ्यो। तसर्थ सङ्कल्प गरेपछि पूर्ण भइहाल्थ्यो होइन। जस्तै सोचेपछि पूर्ण भइहाल्ने कि मलाई पुराण लाउनु छ घरमा भनेपछि पुराण लागिसक्यो। अब अहिले लाउनु छ भने घरमा लाग्छ त लाग्दैन नि। कताको पण्डित, कताको के, कहिले हो कसो आदि इत्यादि, निमन्त्रणा कता हो, के त व्यवस्था आदि इत्यादि सबै कुरा। हामी त अहिले त कर्म गर्नै पर्छ अनि कार्य सिद्धि हुन्छ। उतिखेर चाहिँ कर्म गर्नु पर्दैन, त सङ्कल्प गरेपछि कार्य सिद्धि हुन्छ। त्यही भएर छायाबाट छोरो जन्मे पनि हुन्थ्यो भन्नुभयो त छोरो जन्मि त हाल्यो। त्यही छोरोको नाम राखिदिनु भयो ब्रह्माले कर्दम। बढ्दै जानुभयो छोरो। कर्दमजीले भन्नुभयो बाबु अब तिमीले हेर सृष्टिमा साथ दिनुपर्छ, त्यही भएर तिमी विवाह गर। विवाह पनि त्यसै गरेर हुँदैन, विवाह गर्न शरीर र मनको शुद्धिकरण हुनुपर्छ। त्यही भएर तिमीले पुरै तपस्या गर। तपस्या गरेपछि हृदय पवित्र हुन्छ, मन शुद्धि हुन्छ अनि विवाह गर्ने हो। किनभने छोरो पक्षले विवाह गर्नु भनेको कन्यादान लिनु हो होइन। छोरी पक्षले विवाह गर्नु भनेको कन्यादान दिनु हो। त्यो तपाईँहरूलाई थाहै छ। जस्तै छोरोको बिहे गर्नु छ भनेको मतलब के हो त, अरूद्वारा दिएको कन्यालाई दानमा ल्याउनुको नाम हो विवाह गर्नु। छोरावालाले त्यसो गर्छ, छोरीवालाले वरलाई आफ्नै कन्यालाई दान गर्छ होइन। त्यसकारण यहाँ त दानको कुरो आयो नि त। पञ्चमहादानमा कन्यादान बहुत सबसे ठुलो हो। 5वटा ठुल्ठुला दान मध्येमा कन्यादान जो भन्छौँ हामी सबैभन्दा उत्तम दान हो, ठुलो दान हो। त हजुर एउटा कुरा विचार गर्नु, कसैलाई हजुरले 20-50 रुपियाँ दान गर्नु पर्यो भने त कति कुराहरू सोच्नुहुन्छ। कुनै ब्राह्मणलाई दिनु पर्यो भने कस्ता खाले बाहुनु नि, वेद पढाएका छन् कि छैनन्, नुहाइ गर्छन् गर्दैनन्, के खाले भने आचरण छ कि छैन, शुद्ध छ कि छैन, उपाध्याय हुन् कि जैसी हुन् कि के हुन् कि सबै सोच्नुहुन्छ हजुरले होइन।
कसैलाई 20-50 रुपियाँ दान गर्नु पर्यो, संकल्प गरेर दिनु पर्यो भने नाना थरीका कुराहरू हजुर हामीलाई सोच्न बाध्य गराउँछ। सोध्छौँ अनि मन लागे दिन्छौँ, नभए दिन्नौँ भने 9 महिना गर्भपात धारण गरेर 10 धारा दुग्धपान गराएर जन्मिएकी ती कन्या जसको अब गोत्र परिवर्तन गर्नेवाला छु म, होइन, जसलाई म दान गर्दैछु, साधारण दान हो र त्यो दान गर्दैछु मैले, अनि लिनेवाला यदि योग्य नभइकन लिएको छ भने शास्त्रमा लेखेको छ दातारो नरकम यान्ति, दिनेवाला माता पिता नरक जान्छन्। लिनेवाला पुरुषले यदि अयोग्य भएर कन्यादान लिएको छ भने ऊ पनि उता आफू जान्छ नरक, माता पितालाई समेत नरकको भागीदार बनाउँछ। त्यस कारणले गर्दा कन्यादान बहुत ठुलो, भनौँ न सबैभन्दा ठुलो दान भएको हुनाले कन्यादान लिनेवाला पुरुषले तपस्या गर्नुपर्छ पहिले, होइन। आजकल त त्यस्तो छैन क्या अरे, तपस्याको सिस्टम छ त। अब मेरो छोरो तपस्या गर्न गएको छ अहिले, अब बिहे गर्ने बेला भयो, कसैले भने सुनेको छैन अरे। न छोरोवालाले तपस्या गरेको छ, न छोरीवालाले तपस्या गरेको छ। उमेर पुगेपछि विवाह गर्ने बेला भयो भन्छौँ। पता नै के हो बेला भनेको? बेला त तब हुन्छ जब उसको अन्तःकरण शुद्धिकरण हुन्छ। अन्तःकरण शुद्ध भएपछि, मनमा पवित्रता भएपछि, वाणीमा शुद्धता भएपछि, आचरणमा शुद्धता भएपछि बल्ल कन्यादान ल्याउनुपर्छ लिनेवालाले। अनि त्यसरी गरेको विवाहमा के हुन्छ भने सुखको अनुभूति गर्न सकिन्छ क्या हजुर, होइन। त्यस्तो जीवन के हुन्छ, दाम्पत्य जीवन सुखमय बन्दछ अनि जन्मिनेवाला भावी सन्ततिहरू बडा सद्गुणी बन्दछ। आजकल त त्यस्तो छैन, उमेर चाहिँ पुग्नु पर्यो, बिहे गर्ने बेला भयो भनौँ, त्यही पनि आजकल त त्यस्तो कता छान्ने कता के मतलब छैन। जता मन लाग्यो त्यतै, जसले मन लाग्यो त्यसले, जसरी मन लाग्यो त्यसै गरी विवाह गर्ने त परम्परा छ। त्यही भएर आजको दाम्पत्य जीवन सबैको सुखमय हुन्छ भन्ने छैन, देखिन्छ त, सबैको सुखमय हुन्छ भन्ने छैन। संसारमा सबैभन्दा निकट सम्बन्ध पति पत्नीको हो। तिनै निकट सम्बन्धमा पनि आज अत्यन्त तिक्तताको भाव हजुर हामीले देख्न पाउँछौँ। फलानुसँग विच्छेद भयो आदि इत्यादि यस्ता कुराहरू। अनि भावी जन्मिनेवाला सन्तान पनि सबै दीर्घायु र कल्याणकारी अथवा सुखदायी हुन्छन् भन्ने छैन। कोही अल्पायु भएर जन्मिया छन्, कोही रोगी भएर जन्मिया छन्, कोही त सकुशल हुँदैन, कोही अङ्गभङ्ग भएको छन्, कोही के भएको छन्, देखिरहनु भएकै छ, सुनिरहनु भएकै छ। त्यस कारणले गर्दा यसको मतलब के हो भने विवाह सबैभन्दा ठुलो संस्कार हो, होइन। विवाह एक यस्तो संस्कार हो जसले अन्य गोत्रका कन्यालाई आफ्नो गोत्रमा समाहित गरेर वंश वृद्धि गर्ने परम्परा, त्यो संस्कार हो विवाह संस्कार। त्यही भएर विवाहमा अत्यन्त शुद्धिकरण हुनुपर्छ, छोरा पक्षले पनि छोरी पक्षले। तसर्थ कर्दम प्रजापतिलाई ब्रह्माजीले भन्नुभयो बाबु तपस्या गरेपछि बल्ल तिमी विवाहको योग्य हुन्छ। अनि भगवानलाई खुसी बनाऊ, भगवानसँग नि कन्या माग, भगवानले दिनुहुन्छ नि विवाह। है बाबु त्यति चाहिँ मैले भने मान्नु नि। ब्रह्माजीले भन्नुभयो, कर्दमजीले हुन्छ भन्नुभयो। सरस्वत्यम तपस्ते पे सहस्राणाम समादश, 10,000 वर्षसम्म उहाँले तपस्या गर्नु। 10,000 वर्ष, हेर्नुहोस् त, एक आसनमा बसेर भगवान नारायणको चिन्तन गर्नुभयो कर्दमजीले। किन भन्दा एउटी राम्री केटीसँग विवाह गर्न पाउँछु कि भनेर। अहिलेको भगवान तपस्या गरिरहनु पर्थ्यो त, बजारमा गएपछि छान्न पाइहाल्यो नि त, बस त्यो छानेर ल्याइहाल्थ्यो। त्यसै कारणले गर्दा म छोरो भएर आउला नि त भगवानले भन्नुभयो। अनि उहाँहरूको यसरी शर्त एक आपसमा शर्त भइसकेपछि अनि भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। 2 दिनपछि स्वयम्भू मनुले आफ्नो छोरी लिएर आउनुभयो, माइली छोरी देवभूति। अब जेठी छोरीको त अघि मैले भनिसकेको कथा होइन, देवभूति लिएर आउनुभयो। 2 जनाको एक आपसमा प्रेम सम्बन्ध भयो। अनि त्यसपछि सबैको सर्वसम्मति अनुरूप धुमधामसँगले देवभूति र कर्दमजीको विवाह भयो ब्राह्म पद्धतिबाट। विवाह यो संसारमा 8 प्रकारले हुन्छ, हेर्नुहोस्, अष्ट विवाह हुन्छ। तर सबैभन्दा राम्रो विवाह चाहिँ ब्राह्म विवाहलाई भनिन्छ। भनेको सवर्ण पुरुषले सवर्ण कन्यासँग सर्वसम्मति अनुरूप वैदिक पद्धतिद्वारा गरिने विवाहलाई ब्राह्म विवाह भनिन्छ। त्यस्तो विवाह अत्यन्त राम्रो अनि उत्तम विवाह मानिन्छ। कर्दम प्रजापति र देवभूतिको धुमधामसँगले विवाह भयो। और अब देवभूतिले के गर्नुभयो, आफू अब राजाकी छोरी राजकुमारीमा जुन सुख सुविधा थियो त्यो सुख सुविधालाई तिलाञ्जली दिएर माता देवभूति कर्दम प्रजापतिसँग जङ्गलमा गएर तापसी वृत्ति धारण गर्दै तपस्वी बनेर, हैन, आफ्नो भौतिक सुख सुविधालाई परित्याग गरेर पतिको चरण नै मेरो सर्वस्व हो भनेर पति चरणमा समाहित हुँदै कर्दमजीको बडा प्रेम भावका साथ सेवा शुश्रूषा गर्दै अब एउटा असल पत्नी बनेर समय व्यतीत गर्न लाग्नुभयो। देवभूति माता, हेर्नुहोस्, यो हो त्याग।
हैन एउटा असल पत्नीमा यो त्याग हुनुपर्छ आफ्नो सुसुखम परित्यज्य आफ्नो सुखलाई त्यागेर पतिको चरण नै मेरो सर्वस्व हो है पतिको सुख नै मेरो सुख हो र उनको दुःख नै मेरो दुःख हो उनको सुखमा मैले रमाउनु पर्छ अनि मेरो उनको दुःखमा मैले दुखी हुनुपर्छ भन्ने भावना जुन पवित्र नारीमा हुन्छ नि त्यसलाई पतिव्रता नारी भनिन्छ पतिमेव व्रतम एकमेस्य साई दिशा पतिव्रता पति नै मेरो व्रत हो मेरो तपस्या हो मेरो धर्म हो भनेर तत्समर्पित भएकी नारी के हुन्छन् पतिव्रता हुन्छन् तर पत्नीले त्यति भइसकेपछि पतिदेव चाहिँ कस्तो हुनुपर्छ त फेरि पतिको पनि त लक्षण चाहियो नि भन्दा पति कस्तो हुनुपर्छ भने पत्नीको हर मनोरथलाई परिपूर्ति गर्दै हैन उनको हर मनोकांक्षा र यानी इच्छालाई आकांक्षालाई परिपूर्ण गर्दै प्रत्येक संकटबाट आफ्नो पत्नीको रक्षा गर्ने सामर्थ्यता जुन पुरुषमा हुन्छ त्यस्तो पतिदेवलाई असल पति भनिन्छ त्यही भएर पतिले पनि पति धर्ममा रहनु पर्यो हैन पत्नीले पनि पत्नी धर्ममा रहनु पर्यो पतिव्रतामा रहनु पर्यो त दुवैजनाले एक आपसको आफ्नो आफ्नो धर्मको संरक्षण गर्नुभयो भने त्यो दाम्पत्य जीवन ज्यादै सुखमय हुन्छ आनन्दमय हुन्छ यसमा शंका छैन पत्नीले पनि के गर्नु पर्यो पति चरणमा समर्पित बन्नु पर्यो हैन अरे पतिदेवले पनि के गर्नु पर्यो पत्नीको प्रत्येक संकटलाई संकटबाट दूर गराएर पत्नीको संरक्षण गर्नु पर्यो हेरचाह गर्नु पर्यो हर वक्त उनको ध्यान गर्नु पर्यो ती दुवै जनाको एक आपसमा अनुन्याश्रित सम्बन्ध भयो भने अनि त्यो दाम्पत्य जीवन अत्यन्त सुखमय हुन्छ र भावी सन्ततिहरू पनि सद्गुणी हुन्छन् यसमा शंका छैन अब ती दुईजना श्रीमान श्रीमती त्यस्तै हुनुभयो क्या कर्दमजी र देवभूति माता कार्यदासे रतौरम्भा भोजने जननी समा विपत्सु मन्त्रिणे भरतो सातु भार्या पतिव्रता काम गर्नमा दासी जस्तो होस् दासी भनेको थाहा छ नि हजुरलाई सेविका मालिकको प्रत्येक वचनलाई शिरोधार्य गर्ने हैन नोकर चाकरले मालिकले ए फलानु यसो गरे होस् हस् मालिक भन्छ नि काम गर्नमा दासी भाव अझै कस्तो दासी भाव भने पतिको मनोभावलाई बुझेर मनको भावलाई बुझेर कार्य सम्पादन गर्ने बानी नारी यस्तो भन्छ शास्त्रले आदेश दिनु नपरोस् के अब मैले मेरो भावना उनले बुझेर मेरो कार्य सिद्धि उनले गरिदिनु पर्यो हैन त यो त साधारण कुरो होइन त यो हैन त त्यो हो उत्तम पतिव्रता उत्तम पतिव्रताको 3 श्रेणी हुन्छ एउटा उत्तम एउटा मध्यम एउटा कनिष्ठ एउटा 1 नम्बर 2 नम्बर 3 नम्बर भने जस्तो नि उत्तम मध्यम कनिष्ठ कान्छो उत्तम के हो भन्दा पतिको मनोभावलाई बुझेर कार्य सम्पादन गर्ने दोस्रो नम्बरको मध्यम कस्तोलाई भनिन्छ पतिको आदेशलाई तुरुन्तै शिरोधार्य गर्ने हैन अघि चाहिँ आदेश दिनु परेन मनमा सोचेकै भरमा कार्य सम्पादन गर्दिनुले अब चाहिँ मैले आदेश दिएपछि यसो गर्नुपर्ने प्रिय भने हस् हजुरको जो आदेश भनेर तुरुन्तै कार्य सम्पादन गर्ने मध्यम अनि कनिष्ठ चाहिँ कस्तो त भन्दा कार्य सम्पादन गर्न चाहिँ गर्ने तर दुई चारवटा उत्तरको प्रत्युत्तर लगाएर जस्तै अब हजुरलाई थाहा छ अब यसो गर्नुपर्ने भन्दा थाहा छ त एकचोटि भनेपछि भइगयो त 10 चोटि भन्नु पर्दैन तिमीले गर्नु पर्दैन त म गरिहाल्छु नि एकचोटि भनेपछि भइगयो नि चुप लाएर बस्नु क्या हुन्छ नि यस्तो कुरा घर गाउँमा कहीँ देख्न सुन्न पाइन्छ भने त्यो चाहिँ कान्छो खाले कनिष्ठ पतिव्रता ल मलाई मात्र देखाएको छ हजुरले नै हुन्छ गर्नलाई हजुर कान्छन् हात गोडा भनेर यसरी उत्तरको प्रत्युत्तर गरेर कार्य सम्पादन नगर्ने वाली नारी चाहिँ कुन श्रेणीको पतिव्रता भनेर भागवतमा लेखेकै छैन त्यसकारणले माता देवहूति चाहिँ 1 नम्बर वाला हो 1 नम्बर भनेको कार्य सम्पादन गर्ने मनोभाव बुझेर त्यो पनि मनको कुरा बुझेर हैन रतौरम्भा रति क्रीडामा अप्सरा झै अतृप्त र अनुकूल बनेर बस्ने भोजन गर्ने बेलामा आमा जस्तो भएर बस्नुपर्छ आमाले एउटी असल आमाले आफ्नो छोराछोरीले एक गाँस बढी खाइदिए हुन्थ्यो भन्ने चाहन्छ हैन डराएर हुन्छ कि तर्साएर हुन्छ कि गाली गरेर हुन्छ कि पिटेर हुन्छ कि आफ्नो छोरोले एक गाँस बढी खाइदिए हुन्थ्यो भन्छ नि आमाले त्यस्तै हुनुपर्छ यानी भोजने जननी समा विपत्ति आपत्ति परेको बेलामा आपद विपद परेको बेलामा एउटा असल सल्लाहकार बनेर एउटा असल मित्र जस्तो बनेर साथी जस्तो बनेर आफ्नो पतिलाई त्यो संकटबाट पार गराउनु यो हो
पतिव्रताको लक्षण। माता देवहूति त्यस्तै बन्नुभयो हैन। माता देवहूति त्यस्तै हुन्छ। कर्दमजी त झन् त्यस्तै अब आफ्नो एउटा असल पतिदेव भएर बस्नुभयो। एक दिन कर्दमजीले के गर्नुभएछ, आफ्नै पत्नीलाई घुमाउन भनेर एउटा विमानमा राखेर 100 वर्षसम्म आकाशमा घुमाउनु भएछ। किन उहाँ त अब तपोबल हुनुहुन्थ्यो, योग शक्ति थियो उहाँमा, तपस्याको शक्ति। 100 वर्षसम्म कामङ नाम गरेको विमानमा राखेर गगनमा विचरण गराउनु भयो। त्यही बेलामा माता देवहूति गर्भवती हुनुभयो। उहाँको गर्भबाट 9वटी कन्या जन्मिए, 9वटी छोरीहरू जन्मिए। कर्दम प्रजापति ज्यादै खुसी हुनुभयो, घरमा 9वटी छोरी भित्रिन पाए हैन। आफूले आफैलाई सौभाग्यशाली सम्झनु भयो। किनभने हाम्रो शास्त्रले छोरा र छोरीमा भेद त गर्दैन, तर पनि अलि धेरै महत्त्व चाहिँ छोराको भन्दा छोरीको गर्छ क्या शास्त्रले। भेद गरेको त होइन, तर अलि धेरै महत्त्व र अलि धेरै शक्ति चाहिँ ती कन्यामा हुन्छ भने कन्याको प्रशंसा धेरै गर्छ शास्त्रले। किनभने ए पूज्यन्ते रमन्ते तत्र देवता, कन्या त जन्मिँदै देवी बन्न पाउँछ। हजुरलाई थाहा छ नि, छोरीहरूको त हामीले पूजा गर्छौँ होइन, नवकन्या भन्छौँ, पञ्चकन्या भन्छौँ। शुभ कर्म गर्नेलाई ती कन्या कुमारी कन्यालाई अगाडि लगाएर त्यो कार्य प्रारम्भ गर्यो भने सफल हुन्छ। त्यो त हजुरहरूको हाम्रो सनातन परम्परामा त्यो चलन छ। त छोरोलाई अगाडि लगाएको कहिले थाहा छ त? छोरो देवता बन्छ कहिले जन्मिया बेलामा। तर छोरी त जन्मदै देवी बन्न पाइनु नि होइन, जन्मदै पूजित भएर जन्मिनु नि। अर्को कुरा के छ भने असल कन्यालाई माता पिताले योग्य वर खोजेर पछि गएर आफ्नै हातले कन्यादान गर्न पाउनुभयो भने राजस्व यज्ञ गरेको फल माता पिताले भोग्नुपर्छ, भोग्न पाउँछन्। जुन फलले माता पिताले कहिले नरकको दर्शन गर्नु पर्दैन, यस्तो लेखा छ पुराणमा। त छोरी हुनेवाला त सिधै स्वर्ग जाने भइहाल्यो नि होइन, अब त नरक त जानै नपर्ने हो। कन्यादान गर्न पाउनुहुन्छ उहाँले। कन्यादान आफ्नो हातले गर्न पाइयो भने राजस्व यज्ञ गरेको फल पाइन्छ। त्यो पद्म पुराणमा प्रश्न लेखेको छ। तर छोरो हुनेवाला बाबुआमाले कहिले राजस्व यज्ञ गरे जस्तो फल पाइँदैन, किनभने कन्यादान गर्न पाउँदैन। अर्काको कन्या ल्याउनुपर्छ। कन्या ल्याउन आफू अयोग्य भएर कन्या ल्याइयो भने बर्बाद छ फेरि, किनभने ऊ आफू त नरक जान्छ, बाबुआमालाई पनि नरक पठाउँछ। त्यही भएर छोरा भएपछि स्वर्ग जाने ग्यारेन्टी छैन, छोरी भएपछि स्वर्ग जाने निश्चित छ, यसमा शङ्का छैन। त्यही भएर पनि शास्त्रले छोरीको अलिक धेरै महत्त्व गाएको छ है। र अर्को कुरा, कर्दम प्रजापति यही कारणले पनि बहुत गदगद हुनुभयो, बहुत प्रसन्न हुनुभयो। पछि चाहिँ हाम्रो यो समाजमा चाहिँ फेरि कस्तो भयो भने अलिक अन्ध परम्परा चल्यो क्या हजुर समाजमा। समाज भनेको कति ठाउँमा त अन्ध परम्परा छ। अब बरु अहिले त बरु अलिक शिक्षित भए, पढ्दै गए होइन, सबैले बरु समान मान्न थालेन। पहिले चाहिँ अलिकति भेद दृष्टि पनि हुन्छ हाम्रो समाजमा। अलिक अल्पज्ञता भएको ठाउँमा, अन्धविश्वास ज्यादा भएको ठाउँमा होइन, छोरी भएपछि अलिकति घृणा गर्ने, छोरालाई चाहिँ अलिक काखी चेप्ने जस्तो त्यस्तो कहीँ हजुर हामीले देख्न सुन्न पाउँछौँ भने त्यो चाहिँ गलत कुरा हो। किनभने छोरी नपढाउने चलन, घुम्टो प्रथा, दहेज प्रथा, दाइजो प्रथा, यो त हिजो अस्ति भर्खर कसैद्वारा कुनै समुदायले प्रकट गरेको एउटा विकृति हो। यो हाम्रो पुराणले, हाम्रो शास्त्रले त्यसलाई कहिले पनि समर्थन गरेन। त्यो एकदम गलत कुरा हो। किनभने गार्गी, मदालसा, मैत्रेयी यस्ता विदुषीहरू थिए हाम्रो प्राचीन परम्परा, प्राचीन भारतमा। अहिले हजुरहरूले भागवत सुन्दै हुनुहुन्छ नि, श्रीमद् भागवतको ज्ञाताको हो शुकदेव स्वामी होइन। शुकदेवजी जतिको विद्वान कोही होला त यो जगतमा छैन। तर ती शुकदेव हाम्रो जनकपुरमा राजा जनकसँग शिक्षा लिन जानुहुन्थ्यो। ती राजा जनक मैत्रेयी र गार्गी नाम गरेकी माताहरूसँग शिक्षा लिन जानुहुन्थ्यो। त्यस्ता विदुषीहरू यो हाम्रो समाजमा, हाम्रो परम्परामा नभएका होइन। तर पछि आएर चाहिँ पता नै कसले के भूत चढाइदियो भने मान्छेलाई पक्षपात गर्ने अलि परम्परा चल्यो। छोरा हुँदा अलि खुसी हुने, छोरी हुँदा अलि मुख बङ्ग्याउने, त्यस्तो देखिन सुन्न पाइयो। यदि कसैले त्यो गर्छ भने त्यो गलत कुरा हो। भेद दृष्टि शास्त्रले गर्न सिकाउँदैन होइन। प्रशंसा र महत्त्वकै हिसाबले भन्नुपर्दा छोराभन्दा छोरीको महत्त्व छ। किनभने छोरीले सिधै नरकको के अरे स्वर्गको भागीदार बनाउँछन्, छोरोले नर्क पनि पठाउन सक्छ भर छैन। त्यस कारणले गर्दा 9वटी छोरी जन्मेकोमा कर्दम प्रजापति बहुत खुसी हुनुभयो, प्रसन्न हुनुभयो। पछि गएर त्यो 9वटी छोरीको विवाह गर्ने बेला भयो, बिहा गर्ने बेला भयो। कन्या के अरे अब वर त चाहियो नि। ब्रह्माजीका मानस पुत्रहरू 9 जना हुन्थ्यो। 9 जनालाई 9वटी छोरी दान गर्नु।
त्यसमध्येमा एउटी छोरी हुनुहुन्थ्यो अनुसुया। अनुसुयाको विवाह अत्रि ऋषिसँग भयो। अनुसुया यति पतिव्रता हुनुहुन्थ्यो, यति मतलब सदाचारिणी नारी हुनुहुन्थ्यो कि जसको सतीत्व धर्मको कारणले गर्दा ब्रह्मा विष्णु महेश्वर समेत लज्जित भए र ब्रह्मा विष्णु महेश्वर समेत ती माताको गर्भबाट जन्मिन चाहे। किनभने धन्य हुन् तिमी, धन्य हो तिमी आमा कि तिम्रो त्यो तपस्या, तिम्रो त्यो साधना, तिम्रो त्यो सतीत्व धर्म देखेर आज हामी नतमस्तक भएका छौँ। हामी हजुरको छोरो बन्न चाहन्छौँ। ब्रह्माजी चन्द्रमा बन्नुभयो, विष्णु दत्तात्रेय भन्नुभयो र शिवजी दुर्वासा बनेर प्रकट भएको कथा आउँछ हेर्नुहोस्। त्यही भएर अत्रिका छोराहरू हुनुहुन्छ सबै, होइन, माता अनुसुयाका पुत्रहरू हुनुहुन्थ्यो। त ब्रह्मा विष्णु महेश्वरलाई समेत आफ्नो बसमा वशीभूत गर्न सक्ने सामर्थ्य यदि कसैमा छ भने केवल ती आमाहरूमा छ, ती नारीमा छ। संसारमा दुनियाँमा एउटा त्यही धर्म हो है, त्यही धर्म हो जसले आफ्नो चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई समेत परास्त गर्न सक्छ। नभए ब्रह्मा विष्णु महेश्वरलाई जित्न सक्ने धर्म त कहाँ पाइन्छ? हाम्रो शास्त्रले ती माताहरूलाई दिएको छ। त्यो माताहरूले पाउने धर्म जसलाई सतीत्व धर्म, पतिव्रता धर्म भनिन्छ, त्यो धर्ममा अडिग भएकी आमाले, ती नारीले होइन ब्रह्मा विष्णु महेश्वरलाई पनि जित्न सक्छ। संसारमा दुनियाँमा त्यो शक्तिशाली, त्यो पावर, त्यो सामर्थ्यता ती माताहरूलाई छ। हजुरलाई थाहा छ नि, आमाहरूले गरेको साधनाले पतिदेवको कल्याण भइरहेको छ। तीजमा क्या, तीजमा धेरै टाढा जानै पर्दैन। तीजमा तपाईँहरू व्रत लिनुहुन्छ, पानी पनि नखाइकन एकदम कस्तो साधना गर्नुहुन्छ, शिवजीको चरणको चिन्तन गरेर होइन। बहुत अरू बेलामा जे जस्तो भए पनि त्यो दिन चाहिँ भनेपछि त्यसै हजुरहरू कति मिहिनेत गर्नुहुन्छ। अरू त्यसपछि किन गरे त व्रत किन ले गरे भन्दा आफ्नो पतिदेवको दीर्घायुको कामनाहरू कति उदार भाव छ। मेरो कल्याणको लागि भन्न सकिनन् ती आमाले, के भन्छन्? मेरो पतिदेवको दीर्घायुको लागि, उनको कल्याणको लागि। किन कसैले पनि कार्य गर्छ त आफ्नो कार्य सिद्धिको लागि गर्ने हो नि। तर उनी के भन्छन्? कति त्याग उनकोमा कि मेरो लागि होइन, मेरो पतिदेवको दीर्घायु प्राप्ति हुन्छ, उनको कल्याण हुन्छ, उनी निरोगी हुन्छन्, त्यही भएर मैले व्रत लिएँ। कन्याहरूलाई गएर सोध्ने किन व्रत लिएको? पतिदेव भगवान भोलेनाथ सदृश, भगवान भोलेनाथ जस्तो पराक्रमी और शक्तिशाली पतिदेव मैले प्राप्ति गर्न सक्छु कि भनेर होइन। कन्याहरू, कुमारी कन्याको चाहना त्यस्तो भयो। अरू विवाहित नारीहरूले चाहिँ के भन्नुहुन्छ? दीर्घायुको कामना। और उनको त्यो साधना भनौँ, उनको त्यो तपस्याले फल आखिर पाउँछ पनि त्यो पतिदेवले। उनी मन्दिरमा बसेर भोके प्यासे पानी नखाइकन एकदम तपस्या गरिरहेकी छिन्। पति भनाउँदा कुन गल्लीमा लडिरहेछ थाहा छैन। त्यो गल्लीमा लडिरहेको पतिदेवको कल्याणको लागि उनी तपस्या गर्दैछिन्। उनको तपस्याले गल्लीमा लडिरहेको पतिदेव अभय निर्भय तरिकाले लडिरहेको छ। कस्तो संसार, कस्तो अचम्म। त्यस कारणले गर्दा त्यो सामर्थ्यता कसलाई दियो त शास्त्रले भन्दा केवल माताहरूलाई दियो कि नारीहरूलाई दियो, पुरुषलाई दिएन। श्रीमानले व्रत लिएर श्रीमतीको कल्याण भएको कहीँ सुन्नु भएको छ तपाईँहरूले? तर श्रीमतीले व्रत लिएर श्रीमानको कल्याण भएको प्रत्येक पुराणले बताइरहेको छ, प्रत्येक समयमा हजुरले गर्नुहुन्छ। त्यस कारणले आज शास्त्रले आज त्यो धर्मलाई सबैभन्दा उत्कृष्ट धर्म भन्यो के पातिव्रत्य धर्म, जुन केवल माताहरूसँग मात्रै हुन्छ, अरू कसैसँग हुन सक्दैन। त्यसैले माता अनुसुयाले ब्रह्मा विष्णु महेश्वरलाई छोरो बनाउनु भयो हैन। ब्रह्माजी चन्द्रमा बन्नुभयो, विष्णु दत्तात्रेय बन्नुभयो, और भगवान शंकर दुर्वासा बनेर प्रकट हुनुभयो। ब्रह्मा विष्णु महेश्वरलाई पनि छोरो बनाएर दुग्ध पान गराउन सक्ने सामर्थ्य यदि कसैमा छ भने केवल नारीमा छ, यानी ती आमाहरूमा छ। त्यसैले त शास्त्र भन्छ जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू रमाउँछन्। त्यसैले घरमा शान्ति तब हुन्छ जहाँ नारीको सम्मान हुन्छ। नारीको अपमान भएको घरमा कहिले अशान्ति हुँदैन, शान्ति हुँदैन, अशान्तिको अनुभूति गर्नुपर्छ। प्रकृतिको धेरै भेद हुन्छ। जम्मा 5 वटा प्रकृति हुन्छ। एउटा उमा, भगवती उमा, एउटा सावित्री जसलाई हामी गायत्री भन्छौँ, अर्को राधा रानी, महालक्ष्मी र महासरस्वती। यी पंच प्रकृति नै आज यो संसारमा नारी रूपमा प्रकट भएका हुन्। और ती महालक्ष्मी स्वर्गमा हुँदा स्वर्गलक्ष्मी भएर बस्छिन्, वैकुण्ठमा महालक्ष्मी भएर बस्छिन्, राजाको दरबारमा राजलक्ष्मी भएर बस्छिन्, अनि साधारण मनुष्यको घरमा गृहलक्ष्मी भएर बस्छिन्। त्यही भएर ती महालक्ष्मीकै प्रतिस्वरूपा घरकी लक्ष्मीलाई मान्नुपर्छ, यानी नारीलाई मान्नुपर्छ। त्यही भएर नारीको सम्मान हाम्रो शास्त्रले प्रशंसा गरेको छ। माता अनुसुयाको त्यो त्याग, त्यो तपस्या, माता अनुसुयाको त्यो सदाचार भाव,
हैन निष्ठा र प्रेमको परिणाम ब्रह्मा विष्णु महेश्वर आज पुत्र बन्न बाध्य हुनुभयो, उहाँहरूलाई समेत पुत्र बनाउनु भक्तवत्सल भगवानको। अब कपिल के अरे कर्दम प्रजापति र देवहूतिका 9वटी छोरीहरू त अब मैले अघि नै भनिहालेँ हजुरहरूलाई हैन, उहाँहरूबाट अरू सन्तान भए। 10औं सन्तानको रूपमा भगवान स्वयं प्रकट हुनुभयो। देवहूतिको गर्भबाट एउटा छोरो बनेर प्रकट हुनुभयो। कम्पन्ते पापा यतस्मरा इति स कपिल। यस्तो छोरो जन्मिनु भयो कि जुन छोरोको नाम स्मरण गर्दाखेरि शरीरका पापहरू नष्ट हुन्छन्, त्यस्ता छोरो, त्यो जुन छोरोको नाम थियो कपिलदेव। बोले कपिलदेवजी महाराजको। भगवान नै कपिलदेव बनेर आउनुभयो, भगवान नै देवहूतिको पुत्र बनेर आउनुभयो। छोरोको जन्म भइसकेपछि कर्दमजी जङ्गल जानुभयो। कपिलदेवजी अब घरमा पढ्न थाल्नुभयो। एक दिन नारदजीले आएर आमा देवहूतिलाई भन्नुभयो, आमा हजुरको घरमा जो छोरो जन्मेको छ नि त्यो छोरो होइन नि आमा, को हो त? अरे करोडौं ब्रह्माण्डको मालिक स्वयं हजुरको घरमा छोरो बनेर आएको छ। देवहूति गदगद हुनुभयो, दौडेर जानुभयो, आफ्नो पुत्र भए ठाउँमा मनले प्रणाम गर्नुभयो र भन्नुभयो, तं त्वागताहं शरणं शरण्यं शोभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं। प्रभु आज हजुर मेरो घरमा छोरो बनेर आइबक्सेको छ। करोडौं ब्रह्माण्डको मालिक मेरो घरमा आज पुत्र बनेर आइबक्सेको छ। म कति भाग्यशाली। तर प्रभु यतिखेर एउटा मेरो मनमा एउटा अत्यन्त कष्ट भोगिरहेको छ। कष्ट आमा। प्रभु मेरो मन यति चञ्चल छ नि, यति चञ्चल छ, यो मन यति चञ्चल छ। और चञ्चल भएको मेरो मनलाई मेरा यी इन्द्रियहरूले यसरी खिचातानी गरेका छन्, यसरी तानातान गर्छन् मेरा इन्द्रियले कि भाइ धेरै पत्नीको बीचमा एउटा पतिदेवको जे हाल हुन्छ नि, मेरो मनको आज इन्द्रियको बीचमा त्यही हाल भइरहेको छ। आँखाले आफ्नो स्वार्थ सिद्धि गर्नतर्फ मनलाई लैजान्छ, कानले आफ्नो स्वार्थ सिद्धि गर्नतर्फ लैजान्छ, हात त्यस्तै भन्छ, गोडा त्यस्तै भन्छ, बिचरा मेरो मन कहाँ छ? एउटा जम्मा एउटा मन छ, कहिले यता र उता कुद्दै फुर्सद छैन। त्यही भएर प्रभु म के गर्दा ठिक हुन्छ? मैले के गर्नुपर्छ? म आखिर यो जगतमा यो संसारमा आएँ किन? कति राम्रो प्रश्न हो। मेरो मनको परम कर्तव्य के हो? मनलाई त यत्तिकै छोड्दिए भने त मेरो मनलाई त मेरा इन्द्रियहरूले तहस नहस बनाउँदै रहेछन्। मैले अघि भने नि बहु शपथ नै भइह पति मिलुन। एकजना पण्डितजीको 2टा श्रीमती हुनुहुँदो रहेछ। एउटा कथा भन्नुपर्दा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। एकजना पण्डितजीको 2टा श्रीमतीजी हुनुहुँदो रहेछ हेर्नुहोस् होइन। अनि श्रीमती 2टा जेठी र कान्छी रहेछन् होइन। एउटा घर रहेछ माथिल्लो टाढ र तल भुइँ भएको। अनि त्यसपछि गएर ती 2टी नारीलाई, 2टी श्रीमतीलाई चाहिँ उहाँले के गर्नुभएको रहेछ? एउटीलाई माथि राख्नु भएको छ, जेठीलाई माथि, कान्छीलाई तल। आफू कि घरि माथि घरि तल। धेरै बेर तानातान भइसकेपछि हेर्नु पण्डितजीको हाल, धेरै तानातान भइसकेपछि जेठीले भन्नु मर है मर, तलै जाऊ भने जेठीले छोडिदिन्। त्यतिखेर कान्छीले पनि मर माथि नै जाऊ भनेर छोडिदिन्। दुईटैले एकैचोटि छोडेपछि के भयो? आँगनमा गर्लाम गुरुङ लडे जराकजुर उठे, यसो जिउ पुछपाछ पारे, म माथि पनि जान्न तल पनि जान्न अब भनेर बैठक कोठातिर गए पण्डितजी। त्यो दृश्य चोरले हेरिरहेको थियो त्यो ढोकाको चेपबाट। चोरको साथ त गएको त अब। अनि चोर अब गयो, त्यो गोराको त पोको लिएर भागो चोर। भोलिपल्ट पण्डितजीले गएर भण्डार कोठामा हेर्नुहुन्छ त रित्तै पो छ, धान चामल केही पनि पो छैन है। अब पण्डितजी अलिक जान्ने हुनुहुन्छ, जोखाना सोखाना हेर्नुभयो। जोखाना हेर्दाखेरि अब यो दिशातिर यो ठाउँतिर यसले फलानु जस्तो लगाएको छ भने थाहा पाउनुभयो। गुरुजी अलिक तगडा हुनुहुँदो रहेछ। खोज्दै जानुभएको त साँच्चैको चोरको घरमा पुग्नु भएछ। चोरको घरमा पुगेपछि पण्डितजीले चोरलाई छ्याप्प समात्नु भयो र राजाको दरबारमा लाएर। पहिले राजासँग न्याय माग्ने चलन थियो नि। महाराज एउटा गरिब बाहुन, एउटा गरिब ब्राह्मण घरमा भिक्षा मागेर जसो गुजारा गर्नेवाला ब्राह्मणको घरमा यो चोरले राति आएर सबै भयभरको चोरहरू लिएर गएछ, यसलाई दण्ड दिनु पर्यो महाराज। त्यति भनिसकेपछि अनि राजाले भन्नुभयो, ए चोर हो? अब होइन त भन्ने कुरा भने हो हजुर हो महाराज। त मूर्खले एउटा ब्राह्मणको सम्पत्ति चोरिस् त मूर्खले? त्यसमा पनि एउटा गरिब ब्राह्मणको सम्पत्ति चोर्न तैँले के गर्न खोजेको? अब तँलाई म दण्ड दिन्छु। महाराज ए गुरुदेव भन्नुहोस् यसलाई के दण्ड दिउँ? यसलाई मृत्यु दण्ड दिउँ?
यसलाई फाँसीमा झुन्ड्याइदिउँ म राजाले भन्यो। पण्डितजीले भन्नुभयो महाराज फाँसी नदिनुहोस्, फाँसी दिएपछि एकचोटि झुन्ड्याउनुहुन्छ मरिहाल्छ सकिगयो, यसलाई एकचोटि मारेर हुँदैन यस्तो अपराधीलाई, यसलाई मार्दै बचाउँदै मार्दै बचाउँदै मार्दै बचाउँदै गर्नुपर्छ। राजाले भन्नुभयो मार्दै बचाउँदै कसरी गर्ने? पण्डितजीले भन्नुभयो मेरो जस्तै दुईटा विवाह गरिदिनुहोस् न, यो कहिले मर्छ कहिले बाँच्छ, कहिले मर्छ कहिले बाँच्छ, घरि मर्छ घरि बाँच्छ, घरि मर्छ घरि बाँच्छ। पण्डितजीले त्यति भनेपछि चोरले त्यो हिजोको दृश्य देखिरहेको थियो नि ढोकाको चेपबाट, चोरको त सातो गयो महाराज महाराज मलाई त्यस्तो नगरिदियो, घरि एउटाले माथि तान्ने घरि अर्को तल तान्ने त्यो बिजोग, बरु म मर्न तयार छु महाराज, बरु गोली हानेर मारिबक्छु, बरु झुन्ड्याएर मारिबक्छु, मलाई एकचोटि मात्रै मार्नुहोस् महाराज, मलाई बारम्बार नमार्नुहोस् भनेपछि पण्डितजीलाई राजाले जबरजस्ती अर्को विवाह गरिदिनु हो। परिणाममा के अरे त्यो चोरको पनि त्यही हाल भयो जुन हाल गुरुजीको भएको थियो। मैले हजुरलाई यो कथा किन भनेको भन्दा जसरी ती गुरुजीको त्यो परिस्थिति त्यो अवस्थामा गुरुजी गुज्रिरहनु भएको थियो नि पण्डितजी, त्यस्तै अवस्थामा मेरो मन आज गुज्रिरहेको छ। किनभने मेरो मनलाई मेरा इन्द्रियहरूले त्यसै गरी खिचातानी गरिरहेका छन्। एउटाले यता जाउँ, एउटाले यसो गरौँ, एउटाले यसो गरौँ, हुन्छ हुँदैन? मन कहिलेका तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन? कोही एउटाले यसो गरौँ भन्छ घरि यसो एउटा कुरा सोध्छ, बहुरूपी छ क्या, धेरै रूप रङ्ग बदलिरहन्छ। अहिले एउटा कुरा सोध्छ फेरि अर्को सोध्छ, मनमा स्थिरता छैन, कहिले के सोध्छ कहिले के सोध्छ, बुद्धिलाई पनि साथमा लिएर हिँड्छ अनि आफूले न कुनै कार्य सफल गर्न सक्छ। त्यस कारणले मेरो मनको त्यो हाल भएको छ, मैले के गरेँ? गोविन्द भगवानको यो नौलो सुनौलो संसारमा आएर बसो तिमी कसको आँगनमा, यो नौलो सुनौलो संसारमा आएर बसो तिमी कसको आँगनमा, यो नौलो सुनौलो संसारमा आएर बसो तिमी कसको आँगनमा, आएर बसो तिमी कसको आँगनमा। संसारमा आई तिमी नाता जोड्न थाल्यो, संसारमा आई तिमी नाता जोड्न थाल्यो, सबै मेरो भनिकन चित्तलाई बुझायो, सबै मेरो भनिकन चित्तलाई बुझायो, यो नौलो सुनौलो संसारमा आएर बसो तिमी कसको आँगनमा, यो नौलो सुनौलो संसारमा आएर बसो तिमी कसको आँगनमा। बालककालमा खेल्दै बित्यो जवानीमा मस्ती, बालककालमा खेल्दै बित्यो जवानीमा मस्ती,
बुढो भयो कहाँ जाने छैन बास बस्ती। बुढो भयो कहाँ जाने छैन बास बस्ती। यो नौलो सुनौलो संसारमा आएर बस्यौ तिमी कसको आँगनमा। यो नौलो सुनौलो संसारमा आएर बस्यौ तिमी कसको आँगनमा। तीर्थ करना व्रत करना न सकिने भयो। तीर्थ करना व्रत करना न सकिने भयो। घर आँगनको दैलो पनि पराई जस्तो भयो। घर आँगनको दैलो पनि पराई जस्तो भयो। यो नौलो सुनौलो संसारमा आएर बस्यौ तिमी कसको आँगनमा। आएर बस्यौ तिमी कसको आँगनमा। बेला याद आउँछ हरे राम कृष्ण। त्यति बेला याद आउँछ हरे राम कृष्ण। शरीर भयो जीर्ण भयो आज लाग्यो तृष्णा। शरीर सबै जीर्ण भयो आज लाग्यो तृष्णा। यो नौलो सुनौलो संसारमा आएर बस्यौ तिमी कसको आँगनमा। आएर बस्यौ तिमी कसको आँगनमा। आएर बस्यौ तिमी कसको आँगनमा। हो आएर बस्यौ तिमी कसको आँगनमा। मैत्रजीले विदुरजीलाई गर्नुभयो। कपिल देवजी महाराजलाई अब माता देवहूतिले मनले के गर्नुपर्छ भन्ने प्रश्न गर्नुभयो। यिनै प्रश्नको माध्यमबाट देवहूतिलाई कपिल देवजीले बडा सुन्दर दिव्योपदेश प्रदान गर्नुभएको छ। जातिर्विद्या महत्त्वं च रूप यौवनमेव च इतनेन परितस्ताज्या पञ्चैते भक्तिकण्टका। महदादि भिन्न भिन्न तत्त्वहरूको उत्पत्तिको वर्णन गर्नुभयो। भक्तिको व्याख्या गर्नुभयो। भक्तिको माध्यमबाट त्यो मन मेरो चरणमा ल्याउनु भन्दा अर्को विकल्प छैन। आमा बडा सुन्दर उपदेश प्रदान गर्नुभयो। प्रकृति र पुरुषको ज्ञान भयो भने मात्र मुक्ति पाउन सकिन्छ। अष्टाङ्ग योगको माध्यमबाट पनि मलाई प्राप्ति गर्न सकिन्छ। किन योग पद्धतिबाट हैन, योग पद्धतिबाट पनि भगवत उपासना हुन्छ। तर अलिकति क्लिष्ट छ, अलिकति कठिन हुन्छ। चक्र भेदन गर्नु पर्यो, प्राणायामद्वारा श्वासको अवरुद्ध गर्नु पर्यो। यी अलिक कष्टमय तरिका हुन्। सबैभन्दा असल तरिका, सहज तरिका आमा मेरो चरणप्रतिको अविचल प्रेम। भक्ति नै एक यस्तो माध्यम हो जसले मलाई सहज प्राप्ति गर्न सकिन्छ। कालको सूक्ष्म गति छ भन्ने जानेर भक्तिको माध्यमबाट मेरो चिन्तन गर्नुभन्दा अर्को विकल्प छैन आमा। किनभने कालको बहुत सूक्ष्म गति छ। कलयति बसयति इति काल। कलयति भनेको बसयति, संसारका प्रत्येक जीव जीवात्मालाई, संसारका प्रत्येक प्राणीहरूलाई जसले आफ्नो बसमा राख्न सकेको छ नि
त्यो वशीभूत बनाउन सक्ने तत्त्वको नाम हो काल। हामी काल भन्छौँ, समय भन्छौँ होइन। कस्तो विचित्रको, कस्तो पावरफुल छ त्यो, कस्तो शक्तिशाली छ भने नि आमा कपिल देवजी भन्नुहुन्छ कस्तो शक्तिशाली छ भने संसारका प्रत्येकलाई उसले आफ्नो कब्जामा राखेको छ, आफ्नो कन्ट्रोलमा राखेको छ क्या, आफ्नो नियन्त्रणमा राखेको छ। मै हुँ भन्ने सारा संसारमाथि विजय हासिल गर्न सक्ने सामर्थ्य त्यस्ता शक्तिशाली राजा महाराजाहरूसँग पनि त्यो काल डराएन। किनभने कालभरिको यस्तो समय हो जसको सूक्ष्म गति हुन्छ। हामीलाई थाहा छैन, उसले हामीलाई बारम्बार ग्रसिरहेको छ, हामीलाई थाहा छैन। हजुर हामी त व्यापारे बहुकार्य भार गुरुभी कालो न विज्ञायति। आफ्नो कार्य धन्दामा व्यस्त भएको कारणले हामीलाई समय बितेको पत्तै छैन। कहिलेकाहीँ गफ गर्दा तपाईँहरू नि गर्नुहुन्छ नि, एक आपसमा यसो धेरै समयपछि आफ्नो साथीसँग भेट भयो भने लौ हेर 10 वर्ष अगाडि भेट भएको थियो, अस्ति भेट्या जस्तो लाग्थ्यो, कति चाँडो 10 वर्ष बितेछ भन्छन्। उसको लागि 10 वर्ष 20 वर्ष अस्ति जस्तो भयो। किन? आफ्नो आफ्नो कार्य धन्दामा व्यस्त भएको कारणले समय बित्या उसलाई पत्तो भइरहेको छ। त्यसैले आमा समयको सूक्ष्म गति छ, त्यो दिन रात अहोरात्र हामीलाई ग्रसिरहेको छ। कसैलाई बिर्सिँदैन क्या त्यो समयले ग्रस्नलाई नि। मलाई चाहिँ ग्रस्ने, अर्कोलाई बिर्सिने गर्दैन समय। संसारका प्रत्येक चराचर प्राणीलाई उसले आफ्नो चक्रव्यूहमा पारिरहेको छ। त्यसैले कतिखेर हामीलाई लिएर जान्छ थाहा छैन आमा। तसर्थ के गर्नु पर्यो? अनवरत रूपमा त्यो मन भगवानको चरणमा स्थापित गर्नु पर्यो। कपिल देवजी सम्झाउँदै हुनुहुन्छ, मान्धाता मुचकुन्द सन्तनु भरत दिलीप दुष्यन्तको सहस्रार्जुन सभ्य साची प्रिय व्रत उत्तान पादकंशको भूमि पुत्र ययाति भीष्म दशरथ खड्वांग और साल्वको महिषासुर काल केतु शिशुपाल राजा युधिष्ठिरको। यी ठुल्ठुला राजा महाराजाहरू स्वयंभूषुत नल सगर गए रघु पृथु विदेहादिको नाम मात्र 36 वीर सबै चली गए कालका मुखैमा अहो गर्भेमा पसिना सगर्छ कतिता पारी कति जर्जर नाश गर्छ खुसी भई सबै जन उपर झम्टेर गए सरसर। कसैलाई गर्भावस्थामै नष्ट गरिरहेको छ, कसैलाई अलि ठुलो बुढो हुनसम्म दिएको छ। त्यसको के भरोसा कालको? संसारमा बलवान काल छ बुझ्नु, संसारमा बलवान छ काल बुझ्नु, डर्दैन कोही देखियो सबमा व्याप्त भएर गर्दछ विनाश अदृश्य भई त्यो अहो कीटाणु तलदेखि ली उपरमा ब्रह्मा लगायत सब स्थावर जङ्गम नाश गर्छ खुसी भई सम्पूर्ण एक्लै खुब। कुनै दिन फुर्सदमा बस्दैन, कुनै दिन फुर्सद। हामी त बरु कहिलेका खाना छोड्छौँ, बरु भयो 15 दिनमा एक दिन भयो नि व्रत त लिन्छौँ नि कमसेकम एकादशी। एक दिन त व्रत लिनुपर्छ भने त्यो पता नहीं कस्तो खाले काल हो त्यो। कुनै दिन व्रत लिँदैन त्यो, न दिउँसो न बेलुका, कहिले फुर्सदमा बस्दैन हैन। व्यापार खेती लगानी नोकरी कुनै इत्यादि गर्दैन त्यो। साडे भइकन खन्चुवा पनि सदा रोजगार बिना खान्छ त्यो। कुनै वैदिक पर्वमा व्रतले भोकै न तापस त्यो। देवता दैत्य मनुष्य आदि सबमा छ फेरि निर्दोष त्यो। समय यति निर्दयी छ, काल यति निर्दयी र निष्ठुरी छ नि, यी सब कुराको ज्ञान हुँदा हुँदै पनि म उसप्रति नतमस्तक भएर बसिरहेको छु। मेरा हजुरबालाई, मेरा हजुरआमालाई, मेरा बालाई लाने पनि त्यही काल हो नि हैन। और त्यही काल हो जसले मबाट चुडाएर लिएर गयो। अब त्यही काललाई फेरि म नतमस्तक गर्दैछु, त्यही काललाई सम्मान गर्छु मैले समयलाई। समयको बडा विचित्र गति हुन्छ आमा। कलयति पश्यति, उसले हाम्रो टुपी सब आफूतिर खिचेर लैजान्छ थाहा छैन। यस्ता कुरालाई मनन गरेर नि आमा अखण्ड मेरो चरणप्रतिको प्रेम बनिरहोस्, जीवात्माले अरू कुनै कर्म गर्नु पर्दैन। कसले भन्दैछ? देवहूतिलाई कपिल देवजीले सम्झाउँदै हुनुहुन्छ, आफ्नै आमालाई सम्झाउँदै हुनुहुन्छ, आमालाई माध्यम बनाएर हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। र त्यसपछि दुई प्रकारको मार्ग हुन्छ आमा, धूम मार्ग र अर्ची मार्ग।
लौकिक धर्ममा रत भएर संसारमा रहेर संसारको कर्म कर्तव्यलाई अवलम्बन गर्दै जसले आफ्नो शरीर त्याग गर्छ उसले धुम मार्गबाट पितृलोकसम्म जान सक्छ। तर गुरुको सान्निध्यमा गएर गुरु चरणाश्रित भएर गुरुद्वारा प्रदत्त मन्त्रको साधना गरेर अखण्ड प्रभु चरणको चिन्तन गर्नेवालाले मृत्यु पश्चात अर्ची मार्गबाट मेरो धाममा प्राप्ति गर्न सक्छ। भगवान भन्नुहुन्छ मेरो धाममा आउँछ, त्यो धाम जहाँ गएपछि फेरि उसले संसारमा जानु पर्दैन। पितृलोकसम्म जानेवालाले फेरि संसारमा जन्मिनु पर्छ, स्वर्गसम्म जानेवाला फेरि आउनुपर्छ यो धरतीमा। स्वर्ग भने चाहिँ कस्तो भने एउटा सुख भोग्ने ठाउँ, नर्क भने दुःख भोग्ने ठाउँ। स्वर्ग र नर्क जानेवाला फेरि यो संसारमा जन्मिनु पर्छ। तर स्वर्ग र नर्क नगएर अर्ची मार्गबाट जो भगवत गति जान्छ नि उसले फेरि संसारमा जन्मिनु पर्दैन। तसर्थ संसारको जन्म मृत्युको चक्करबाट पार हुने एउटै उपाय छ आमा, त्यो हो केवल अर्ची मार्ग। बडा सुन्दर वर्णन गर्नुभयो। देवभूतिलाई तत्त्वज्ञान दिएपछि देवभूति त्यहाँबाट शरीरलाई दुई भागमा विभाजित गर्नुभयो। एउटा शरीर नदी बनेर बग्नुभयो, एउटा शरीर चाहिँ आफ्नो पतिको अनुसरण गर्दै जङ्गल जानुभयो। माता त्यहाँबाट हिँडेपछि और माताको शरीर त्यहाँ शान्त भएपछि कपिल देवजीले पनि के गर्नुभयो, आफ्नो माताजीलाई मनमनले प्रणाम गरेर समुद्रमा गएर बस्नुभयो कपिल देवजी। आज पनि समुद्रमा आसन जमाएर कपिल देवजी बस्नु भएको छ। बोले कपिल देवजी महाराजको। कपिल देव र देवभूतिको यो संवाद बडा रहस्यले भरिएको छ। यो उपदेश नै उपदेश भएकोलाई हजुर हामीले मनन गर्यो भने हाम्रो नि कल्याण हुन्छ। और ती देवभूतिका सन्ततिहरू धेरै भए। अघि मैले भने 9वटा छोरीको कथा, ती छोरीहरूबाट अरू छोराहरू छोरीहरू भए। आकुति देवभूति। अब कान्छी छोरीको नाम थियो प्रसूति। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापतिका धेरै सन्तान थिए, त्यसमध्येमा जेठी छोरीको नाम थियो सतीदेवी, हैन? सतीदेवी नाम थियो। सतीदेवीको विवाह भगवान शङ्करसँग गरियो। और अरू देव पुत्रीहरूको विवाह अरू देवताहरूसँग गरियो। एक दिन सती के अरे दक्ष प्रजापतिले के गर्यो भने यज्ञ गर्ने निर्णय गरेर सबलाई निमन्त्रणा गरे, सरसल्लाहको लागि छोरीहरू ज्वाइहरू सबलाई। किनभने यज्ञ गर्नुभन्दा अगाडि सो निर्णयले यज्ञ गर्नु हुँदैन। एकल निर्णयले कहिले पनि यज्ञको थालनी गर्नु हुँदैन। यज्ञ गर्नुभन्दा अगाडि सबैसँग सरसल्लाह लिएर सबको होस्टेमा हैसे भएपछि बल्ल यज्ञको प्रारम्भ गर्नुपर्छ। दक्ष प्रजापतिले सबलाई बोलाए। भगवान शङ्कर पनि आउनुभयो। शङ्कर पनि अब जेठो ज्वाइँ हुनुहुन्थ्यो नाताले, हैन? शिवजी आउनुभयो। एउटा सभाको तयारी गरिएको थियो। सबैजना आएर आफ्नो आसनमा बसे। शिवजी पनि आफ्नो आसनमा बस्नुभयो। तर भगवान शङ्करले सोच्नुभयो यत्तिकै त खाली के बस्नु, एकछिन भएर प्रभु चिन्तन। साथी खेल्न जान्थे हातैमा समाते, राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते, राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते, खेल्न जान्थे हातैमा समाते। हे राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते, राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाते। ताली पनि बजाउने है सबैले।
सहारा, आकाश मानवला है तारा, कृष्ण बिना कोई नहीं सहारा। राधा कृष्ण की जाना साथी, राधा कृष्ण की जाना साथी, खेला जानते हाथे मसामाथे, खेला जानते हाथे मसामाथे, हे राधा कृष्ण